अहिलेदेखि नै पढ्नु भएन भने जति अहिले मैले पढाउँछु इट्स मोर देन इनफ है। सो पर्मिएबिलिटी भनेको के हो त? बेसिक डेफिनेसनमा पर्मिएबल कति पानी छिर्न सक्छ तपाईँको सोइलमा। जस्तै मैले एउटा सोइल पार्टिकल लिएँ होइन, मेरो सोइल स्याम्पल यो चाहिँ मेरो बिकर हो, नर्मल एउटा भाँडो हो है त। मैले के गर्छु मेरो साइडमा जुनमा मलाई कति त्यसको पर्मिएबिलिटी थाहा पाउनु पऱ्यो। सो म के गर्छु त्यो माटोलाई ल्याएर मैले यहाँ राखेँ है, सपोज राखेँ। सो मैले के गर्छु भन्दाखेरि पछि यो माटोमा कति पानी गुड्न सक्छ होइन, कति पानी भित्र छिर्ला है, त्यो सबै थाहा पाउनुपर्छ कि। यदि तपाईँले थाहा पाउनु भएन भने पछि के हुन्छ त, पछि तपाईँको बिल्डिङको अन्डरमा बिल्डिङ जहाँ तपाईँ फाउन्डेसनमा उठाउनुहुन्छ त्यो त्यसमा एकदम पर्मिएबल माटो छ भने त के हुन्छ हेर्नुहोस् त, पछि तपाईँको पछि त्यो के भन्छ सेटलमेन्टहरू हुनसक्छ, डिफ्रेन्सियल सेटलमेन्ट, बिल्डिङहरू ढल्न सक्छ होइन। राफ्ट मात्र प्रोभाइड गरेर भएन, एकैचोटि जति पर्मिएबल सेटलमेन्ट तपाईँले एलाउ गर्नुभएको छ त्योभन्दा बढी सेटलमेन्ट त बिल्डिङ फेल खान्छ। ओके, सो एभ्रिथिङ डिपेन्ड्स अन तपाईँको त्यो इन्जिनियरिङ प्रपर्टिज है। इन्जिनियरिङ प्रपर्टिज के थियो त? इन्जिनियरिङ प्रपर्टिज पर्मिएबिलिटी थियो, त्यसको अरू के थियो त? सेयर स्ट्रेन्थ थियो होइन। हजुर हजुर, सेयर स्ट्रेन्थ होइन, त्यसैमा पर्छ। सो यो सबै कुरा मैले तिनवटा तपाईँलाई भनेको चाहिँ तिनवटा हाम्रो इन्जिनियरिङ प्रपर्टिज छ मेन। ओके, त्यो ध्यान दिनु होला। त्यस्तै गरी इन्जिनियरिङ प्रपर्टिज भयो अनि अर्को के छ इन्डेक्स प्रपर्टिजहरू पनि तपाईँलाई अस्ति मैले पढाइसकेको छु है। यो तपाईँ यसको बिचको तपाईँलाई बेसिक डिफ्रेन्सहरू सोध्न सक्छ होइन, त्यो अर्कै कुरा भयो। ल अहिले हामी चाहिँ के गर्यौँ भन्दाखेरि चाहिँ अब यो इन्जिनियरिङ प्रपर्टिजमा पर्मिएबिलिटीको के इम्पोर्टेन्ट छ, हिजो हामीले के अरे कम्प्याक्सन गऱ्यौँ। कम्प्याक्सन किन गरेको थियो त? इन्जिनियरिङ प्रपर्टिज इम्प्रुभ गर्नको लागि, यसको डाइ डेन्सिटी बढाउनको लागि। ओके नि त। त्यस्तै गरेर अब पर्मिएबिलिटीको बुझ्नु पर्यो। पर्मिएबिलिटी भनेको के रहेछ त नर्मल टर्ममा? जस्तै के हुन्छ त, युजली हामीले अब यो सोइल स्याम्पल मैले यहाँ भाडामा ल्याएर है, सो सोइल स्याम्पललाई मैले अलिकति डिटेल रूपमा है, डिटेल रूपमा इन्लाज गरेर हेऱ्यो भने कस्तो हुन्छ, त्यो मेरो सोइल पार्टिकल्सहरू भयो, सबै सोइल पार्टिकल्सहरू एकैचोटि मजाले गढिएको हुँदैन। सो के हुन्छ बिच बिचमा अलिकति खाल्डो बढिदिन्छ कि, जस्तै यस्तो यो खाल्डो भयो हाम्रो होइन, दिस इज तपाईँको भोइड्स भयो होइन। अनि यो भोइड्सहरू कन्डेन्ट छ भने यसलाई हामी के भन्छ इन्टरस्टिसेस भनेको भित्रको भोइड्सहरूको बाटो इन्टरस्टिसेस होइन, भोइडहरू जहाँ हाम्रो बाटो बनिरहेको छ नि त्यो, यो सबै के हो त इन्टरस्टिसेस। सो के रहेछ भन्दाखेरि यदि तपाईँको यो मजाले कम्प्याक्टेड छैन भने के हुन्छ त, तपाईँको यसभित्र जुन तपाईँको बाटो भयो यो पार्टिकुलर भोइड्सहरूको बाटो हो, यो बाटोबाट चाहिँ के हुन्छ पानीहरू तपाईँको सिपेज भइदिन्छ कि है, सिपेज भइदिन्छ। तपाईँले सिपेज एनालाइसिसहरू पनि पढ्नु भएको छ होला होइन। सो सिपेज भइदिन्छ। अब यो सिपेज भइदियो भने यो जुन त प्रपर्टी अब कति सजिलो तरिकाले तपाईँको यो पानी यो पार्टिकुलर इन्टरस्टिसेसबाट पास हुन दिन्छ है, द इज विथ विच द वाटर क्यान फ्लो थ्रु यो के भन्छ सोइल होइन त, यसलाई नै हाम्रो के हो त दिस इज माई पर्मिएबिलिटी। सो पर्मिएबिलिटीलाई मैले डिफाइन गर्ने भने के हुँदो रहेछ भन्दाखेरि चाहिँ त्यस्तो सोइलको प्रपर्टी हो, प्रपर्टी अफ सोइल जसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ पानी होस् या अरू अदर लिक्विड, तर हाम्रो मेन केस चाहिँ फोकस के छ त पानीमा छ नि त। सो विच पर्मिट्स द फ्लो अफ वाटर अर एनी अदर लिक्विड थ्रु इट है, यसलाई नै हामी के भन्छ पर्मिएबिलिटी, अथवा सजिलो भाषामा इज विथ विच के हुन्छ त भन्दाखेरि वाटर फ्लोज थ्रु द सोइल नै के हो तपाईँको पर्मिएबिलिटी है। अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यो पर्मिएबिलिटीको केसबाट तपाईँले छुटाउने हो भने के हुन्छ त हाइली पर्भियस सोइल हुन्छ, हाइली पर्भियस होइन, त्यसै गरी सेमी पर्भियस है, त्यसै गरी अर्को के हुन्छ त भेरी लेस पर्भियस सोइल होइन त, लेस पर्भियस सोइलहरू हुन्छ कि। सो इम्पर्भियस भनेको चाहिँ अब हेर्नुहोस् है पानी जानै नदिने कि, पानी जान दिँदै नदिने। तर तपाईँको यो के हुन्छ त इम्पर्भियस चाहिँ तपाईँले यो थ्योरिटिकल कन्सेप्ट जस्तै नै हो कि, किनभने अलिकति न अलिकति हजुर रियलमा त हुँदैन होला नि, रियलमा त हुँदैन। सो कि त लेस पर्मिएबल भन्न मिल्छ होइन, तर इम्पर्मिएबल चाहिँ भन्नै मिल्दैन, किन अलिकति भयो भने भोइड त हुन्छ नि। मैले तपाईँलाई सुरुमै पढाएको छु भोइडलाई कम्प्लिटली हटाउन मिल्दैन है त। सो पर्मिएबिलिटीमा तपाईँको कम्प्लिटली इम्पर्भियस भन्ने डेफिनेसन त हुन्छ, तर द्याट इज अल्सो एन आइडियल केस। अघि हाम्रो भाइले भने जस्तै आइडियल केस हुन्छ कि, जस्तै जेडएबी लाइन जिरो एबी लाइन आइडियल केस भयो जस्तै यो पनि आइडियल केस हुन्छ कि। सो जस्ट हामीले के बुझ्नु पर्दा पर्मिएबिलिटी भनेको के रहेछ त इजी वेमा कति सजिलै तपाईँको त्यो माटोबाट पानी पास हुन्छ कि, द इज विथ विच द वाटर पासेस थ्रु द सोइल नै के हो तपाईँको पर्मिएबिलिटी भयो है। अब यो चाहिँ किन इम्पोर्टेन्ट छ त होइन, पढ्न त पढ्यो ब्लाइन्ड पढ्यो, तर के काम छ त्यो त बुझ्नु पर्यो नि। सो पर्मिएबिलिटी चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदम चाहिने इन्जिनियरिङ प्रपर्टी हो कि। कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो केमा काम लाग्छ भने त मेन कुरा जस्तै सेटलमेन्ट अफ बिल्डिङ मैले भनिहालेँ, तपाईँको तल यो यसको माथि तपाईँले घर बनाउँदै हुनुहुन्छ यो माटोको, तर यो माटोमा एकदम पर्भियस छ भने त तपाईँ के हुन्छ त पछि केही कारणवश केही भइदियो भने यो कोल्याप्स हुन सक्छ होइन। त्यसै गरी बिल्डिङमा पानी धेरै बग्दिन सक्छ, के तलबाट अन्डरग्राउन्ड वाटर तपाईँले फाउन्डेसन फेलियरका केसेसहरू पढ्नु भयो होला होइन, सबै आउँछ। त्यस्तै गरी अब माटो खन्दै हुन्छ तपाईँले,
इनार बनाउनको लागि हैन त्यसमा अब कति पानी आउँछ त त्यो इनारबाट हैन त्यो सबै पर्मिबिलिटीमै त डिपेन्ड गर्ने हो हैन इनारबाट यल्डिङ अफ वेल्सहरू हैन त्यसै गरी अब सिपेज कति हुन्छ त तपाईँ अर्थ स्ट्रक्चर ड्यामहरू बनाउनु होला ड्यामहरू बनाउँदाखेरि त्यो भित्रको बाट कति तपाईँको पानी सिपेज हुन सक्छ हैन यो सबै कुरा चाहिँ तपाईँको के हुन्छ पर्मिबिलिटीको स्पेशल केसेसहरू भयो के सो तपाईँले पर्मिबिलिटीको बारेमा चाहिँ बुझ्नै पर्छ है सो अब यो पर्मिबिलिटीको बारेमा तपाईँलाई एकदम इम्पोर्टेन्ट जुन ल दिएको छ त्यो ललाई चाहिँ हामी के भन्छौँ डार्सिस ल भन्छौँ है डार्सिस ल है अब यसको बारेमा म तपाईँलाई एकछिनमा एक्सप्लेन गरौँला जस्ट बुझिरहनुहोस् डार्सी भन्ने एउटा महान व्यक्तिले हाम्रो यो पर्मिबिलिटीको बारेमा ठुलो एउटा राम्रो ल दिएका छन् हैन सो त्यसको बारेमा होइन सर हजुर क्यू इक्वल्स टु के तपाईँले पढिसक्नु भयो र यो उसमा प्रकाश सरले पढाउनु भएको थियो सर त्यो उसमा सिपेजमा के सर ए भनेपछि यो पढिसक्नु भएको छ यो कुरा यो डार्सीमा चाहिँ एक हल्का कन्सेप्ट मात्र हेऱ्यौँ होइन अनि त्योबाट गरेको हो सर हामीले अरू ए ल ठिक छ त्यसो भए म पनि त्यही अनुसार पढाइदिउँ ल अनि त्यसपछि हामी अगाडि बढौँ है त मेरोमा चाहिँ अब सरले उता त पढाउनु भएको छैन कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्टहरू त पढाउनु भएको छैन नि होइन छैन सर ल ओके ल त्यसो भए ठिक छ डार्सी ल चाहिँ एकदम इम्पोर्टेन्ट तपाईँले सिपेजमा पनि पर्छ है अनि प्रकाश सरले आफ्नो पोर्सनहरू सकाइसक्नुभयो प्रकाश सरले सर के पढाइसक्नुभयो छैन सर धेरै त भ्याएको ए ल ओके ल ठिक छ केही छैन हामी प्रकाश सर म मिलेरै पढाउँला ल ओके अब योभन्दा अगाडि अब तपाईँले डार्सिस ल पढ्नुभन्दा अगाडि हामीले के भन्छ हाइड्रोलिक हेडको बारेमा बुझ्नुपर्छ है के हो हाइड्रोलिक हेड त्यो पहिला बुझौँ होइन त्यसपछि अनि हामी अगाडि आउँ है त सो जस्तै मसँग एउटा यहाँ फिगर छ यहाँ ध्यान दिनु होला यसलाई म अलिकति जुम गर्नुहुन्छ ल एउटा फिगर छ है जस्तै अब के गर्न मिल्छ भन्दाखेरि चाहिँ मेरो यो एउटा भाँडो भयो भाँडोमा मैले के गरेँ त पानी राखेँ है दिस इज माई वाटर है त त्यसै गरी अर्को भाँडा छ अर्को भाँडामा मैले पानी राखेँ होइन त अनि मैले के गर्छु भन्दाखेरि यो भाँडो र यो भाँडोको लेभल चाहिँ अलिकति फरक छ है फरक हाइटमा मैले राखेको छु अनि त्यसको बिचमा मैले के राखेँ त सोइल स्याम्पल राखेँ यो सोइल स्याम्पल चाहिँ यसमा है त्यो दुईवटा भाँडालाई जोड्ने सोइल स्याम्पल सोइल स्याम्पलबाट त मेरो पानी रसाउँछ होइन अभियसली पानी फ्लो हुन्छ पर्मिबिलिटीको कारणले सो मेरो के हुन्छ भन्दाखेरि यहाँ यो पोइन्टबाट यो पोइन्ट जाँदाखेरि होइन सो त्यतिखेर चाहिँ अब यो के भन्छ यसको चाहिँ अब कसरी पानी बग्छ कति बग्छ र कति पर्मिबिलिटी भयो होइन हाइड्रोलिक हेड भनेको के हो सबै हामी यसबाट डिफाइन गर्छौँ है त सो अब मैले भन्नु पर्यो भने अब हेड भनेको के हो त होइन हेड भनेको जस्ट के हो त एउटा डिस्टेन्स हो कि सो टोटल हेड भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो जस्तै अब डाटम भनेको अर्को पहिला त्योभन्दा अगाडि के बुझौँ डाटम है डाटम भने चाहिँ के हुन्छ भन्दा तपाईँको दुईवटा भाँडो लिनु भएको छ जतिवटा भाँडो लिनुहोस् त्यो भाँडोहरूको बिचमा लेभल डिफ्रेन्स सबभन्दा तल जुन पानीको लेभल छ नि त्यो लेभलको स्ट्रेट लाइन चाहिँ मेरो के हुन्छ त्यसलाई हामी के भन्छौँ डाटम भन्छौँ है के अरे त मैले जतिवटा भाँडाको स्याम्पल लिउँ तर मैले डिफ्रेन्ट हाइटमा राखेको छु भने सबभन्दा लोवर लेभलमा जस्तै मेरो केसमा ए भेसल र बी भेसल छ है ए भेसल र बी भेसलमा सबभन्दा लो लेभल कसको छ त मेरो बी लेभलमा छ होइन बी लेभलमा मेरो वाटरको लेभल जति छ त्यो नै मेरो के हो त द्याट इज माई डाटम लाइन है अनि त्यसपछि अब अर्को कुरा आउँछ मेरो के चाहिँ हाइड्रोलिक ग्रेडियन्ट लाइन हाइड्रोलिक ग्रेडियन्ट लाइन भनेको चाहिँ के हो भन्दाखेरि मेरो ए लेभलबाट र बी लेभलमा मैले पिजोमिटर राखेर है पिजोमिटर राखेर मैले यसको लेभल मार्क गरेँ दिस इज माई H1 यता दिस इज माई S3 अब यो H1 र S3 लाई जुन मैले जोइन गरेँ नि दिस लाइन इज माई के भन्छ त हाइड्रोलिक ग्रेडियन्ट लाइन है HGL भने के हो त हाइड्रोलिक ग्रेडियन्ट लाइन यो केले मेजर गर्छ त हाइड्रोलिक ग्रेडियन्ट केले मेजर गर्छ त जुन तपाईँको हेड केले मेजर गर्छ त पिजोमिटरले है PIEZOMETR पिजोमिटर भनेर तपाईँले सुन्नुभयो होला सो पिजोमिटरले के दिन्छ भन्दाखेरि चाहिँ यसले आफ्नो लेभल दिन्छ है त सो यो लेभल यतापट्टिको एमा तपाईँको लेभल यति छ होइन त्यसै गरी बीमा लेभल छ यो लेभल दुईवटा जुन मैले जोइन गरेँ होइन द्याट लाइन नै मेरो के हो त द्याट इज माई हाइड्रोलिक ग्रेडियन्ट लाइन अब यो किन इम्पोर्टेन्ट छ भन्ने कुरा है त सो अब यो कुराहरू यति भयो होइन अब यसमा तपाईँले बुझ्नुपर्ने छ मैले के हेर्थेँ यहाँबाट मेरो माटो जान्छ माटो जाँदै जाँदै माटो छ पानी यहाँबाट पास हुन्छ पास हुँदा हुँदै यो सेल स्याम्पलले कस्तो बिहेभियर देखाउँछ भन्ने कुराहरू आउँछ होइन त्यसको डेरिभेसन चाहिँ म तपाईँलाई भोलि अलिकति ठुलो डेरिभेसन छ भोलि देखाउँला आज चाहिँ म तपाईँलाई के देखाउँछु भन्दाखेरि चाहिँ हामीले पर्मिबिलिटी कसरी टेस्ट गर्छौँ होइन हाम्रो ल्याबको केसमा र फेरि साइटमा कसरी टेस्ट गर्छौँ त्यो देखाउँछु है ल ओके अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँको तपाईँसँग त्यो चाबी त्यही त म खोजिरहेको मलाई त यादै भएन चाबी कोसँग थियो भनेर अब यो चाबी तपाईँले दिनुभएको थियो कतै ल ठिक छ ल
ए रञ्जन ए आज दिएको हो अनि खोल्नु भएको थियो नि ठ्याक्क म लिएर माथि गएको थिएँ ए ल त्यही त म कन्फ्युज भएँ मैले त खोलेको थिएन हैन ठिक छ ओके हुन्छ हुन्छ न त चाबी म तल दिन्छु नि चाबी तपाईँलाई दिन्छु न त तल दिन्छु ए ल ल म किनभने 10 बजे एक्ज्याक्टली म आउन सक्दिनँ कुनै बेला हैन त्यतिखेर ओके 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 ल यहाँ हेर्नुहोस् त डाटम हेडबाट हेर्नुहोस् है अब जस्तै मेरो पोइन्ट 1 यो पोइन्ट 1 बाट मेरो ठ्याक्क पास भएर चाहिँ पोइन्ट 2 बाट पास पोइन्ट 3 बाट यो सोइलको पोइन्टबाट पास भएर है सो पोइन्ट 1 भनेको चाहिँ के भन्दा भने डाटम लाइनबाट जति मेरो तल गयो है यो पोइन्टमा कति तल छ दैट इज माइ डाटम बाट आयो त मेरो के दिस इज माइ एलिभेसन हेड कति भयो त हेर्नुहोस् त मैले देखिरहेको छु माइनस जेड किन त यो लाइनबाट तल छ है मेरो पार्टिकुलर यो सोइलको मासको पोइन्टहरू त्यसै गरी पोइन्ट 2 मा जहाँ मैले पेजोमिटर राखेँ अहिले लेटेस्ट पेजोमिटर राखेँ अस्ति अघि पोइन्ट 1 मा राखेर मैले सर्टेन पेजोमिटर हेड निकालेँ H1 हैन यहाँ पोइन्ट 1 मा यसको ठ्याक्कै सिधा राखेर यसको मैले पार्टिकुलर कति त डेप्थ देखाएँ है त यति मिटर मेरो डेप्थ त्यसै गरी मैले पोइन्ट 3 मा राखेर यहाँ पनि S3 मैले पत्ता लगाएँ हो त्यसै गरी मेरो प्रेसर हेड यहाँ यस्तो भयो है अनि यो जुन डाटम लाइनबाट तल गयो पार्टिकुलर पोइन्ट कति तल छ त त्यो मैले जुन देखाएँ दैट इज माइ के हो त एलिभेसन हेड कति एलिभेट छ के त्यो पोइन्टबाट है सो डाटम लाइनबाट हामीले मेजर गर्नुपर्छ Z1 यताबाट Z2 भयो पार्टिकुलर पोइन्ट 3 Z3 भयो है तल भएर मैले माइनस Z3 लेखेँ अब त्यसपछि अब यसले के भन्छ भन्दाखेरि चाहिँ हाम्रो डार्सिसले डिराइभ गर्ने बेलामा के युज गरे भन्दाखेरि चाहिँ समथिङ एउटा फर्मुला युज गरेको थियो हेर्नुहोस् त V = K × I भनेको थियो कि डार्सीले सो यसमा आउँछ यो हाम्रो के I भनेको के हो त I भनेको हाम्रो हाइड्रोलिक ग्रेडियन्ट हो है सो हाइड्रोलिक ग्रेडियन्ट भनेको के हो मैले बुझाउन खोज्छु है त HYDRAULS हाइड्रोलिक ग्रेडियन्ट सरले पनि पढाइसक्नु भयो होला है सो हाइड्रोलिक ग्रेडियन्ट भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ लस अफ के हुन्छ त हेड थ्रु द सोइल अब मेरो के हुन्छ यहाँबाट यो पार्टिकुलर हेर्नुहोस् त यो डिफरेन्स र यो H1 सुरुमा यहाँ मेरो H1 छ हैन पार्टिकुलर मेरो हाइट यतापट्टि हेड मेरो S3 छ यो दुईटा बीचको डिफरेन्स मेरो कति छ त दिस इज माइ हाइड्रोलिक हेड भयो दिस इज माइ H मैले लेख्न छुटाएछु होला दिस इज माइ H है सो यो मेरो के हो त यहाँ यतिबाट यो हाइट र यो हाइटमा सर्टेन मेरो डिफरेन्स भयो नि त सो यतिमा मेरो जति मेरो हेड मेरो डिफरेन्स भयो दैट इज माइ के हो त के हुन्छ हेड भयो है सो यसको यो लस अफ हेड चाहिँ के हो त दिस इज माइ के हो त लस अफ हेड थ्रु द सोइल भनेको मेरो के हो त इन दिस पार्टिकुलर लेन्थ यति लेन्थ हुँदाखेरि मेरो कति हेड लस भयो दैट इज माइ के हो त हाइड्रोलिक ग्रेडियन्ट सो मैले इजी वेमा भन्नु पर्यो भने के हो त हाइड्रोलिक ग्रेडियन्ट I = हामी केले रिप्रेजेन्ट गर्छौँ I ले रिप्रेजेन्ट गर्छौँ दिस I हाइड्रोलिक ग्रेडियन्ट इज इक्वल टु लस अफ हेड पर युनिट के हो त लेन्थ यो सोइल स्याम्पलको लेन्थ मेरो L छ भने है यो मेरो L छ भने लेन्थ यो कतिले अब यहाँदेखि पानी यहाँसम्म आउँदाखेरि मेरो कति हेड लस भयो त हैन दैट इज माइ के हो त हाइड्रोलिक ग्रेडियन्ट I = S/L है सो H भने के हो त माइ H इज वेयर H भने के हो हाइड्रोलिक हेड हो है अनि L भने के हो त लेन्थ अफ द सोइल स्पेसिमेन यहाँदेखि यहाँसम्मको जुन मेरो लेन्थ छ दिस इज माइ के हो त लेन्थ अफ सोइल स्पेसिमेन अब यही कुरा हामी हेरेर भोलि एउटा डेरिभेसन गर्छौँ हैन जुन तपाईको यो पार्टिकुलर च्याप्टरको फर्स्ट र सेकेन्ड पोइन्ट छ यहाँ हामी भोलि गरौँला भोलि पनि क्लास छ हाम्रो तर त्यो बुझ्नु भन्दाखेरि हामी के बुझ्नुपर्छ त हाइड्रोलिक ग्रेडियन्ट भन्ने के रहेछ भन्दाखेरि मेरो पोइन्ट यो 1 देखि पोइन्ट 3 जाँदाखेरि हैन मेरो कति हेड लस भयो त प्रेसर है त यहाँबाट यति अब यो H मिटरमा हुन्छ हैन सो कति हेड लस भयो त्यो नै ओभर दिस यो लेन्थ अफ द स्पेसिमेन नै मेरो के हो त हाइड्रोलिक ग्रेडियन्ट हो अब यो हाइड्रोलिक ग्रेडियन्टको हामीले बुझ्यौँ अब डार्सिसले चाहिँ के भन्दा रहेछन् भन्दाखेरि एउटा पेज टर्न है भन्यो भन्दाखेरि यो यदि ल्यामिनर फ्लो हो भने हैन पानी मजाले विदाउट टर्बुलेन्स फ्लो गरिरहेको छ भने होमोजिनियस सोइलमा भेलोसिटी अफ फ्लो चाहिँ कति हुन्छ भन्छ त डार्सिसले K × I भन्दो रहेछ है K × I भन्दो रहेछ अब यो वेयर के भने के हो त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी रहेछ है अनि तपाईको I को बारेमा त मैले भनिसके I भने के हो त हाम्रो दिस I इज हाइड्रोलिक ग्रेडियन्ट सो जुन तपाईको यो पानीबाट जुन त अघि भर्खर हामीले यहाँ हेर्यौँ यो पानीबाट यो सोइलबाट जुन पानी हाम्रो बग्यो थ्रु तपाईको के हो त पर्मिएबिलिटीको कारणले बग्यो हो त कतिले बग्दो रहेछ जुन भेलोसिटीले बग्यो त्यो भेलोसिटी भने के हुन्छ K × I भन्दो रहेछ हाम्रो डार्सिसले है यसलाई हामी के भन्छौँ डार्सिस ल K × I भन्दो रहेछ सो वेयर के भने के रहेछ त हाम्रो कोएफिसिएन्ट अफ पर्मिएबिलिटी रहेछ र I भने के हो त हाइड्रोलिक ग्रेडियन्ट रहेछ है अब
मैले अब के गर्छु भन्दाखेरि चाहिँ अब जुन यो यतिबाट यहाँबाट सोइल पास गरिसकेपछि जुन डिस्चार्ज आयो कति पानी बग्यो त भोल्युम अफ वाटर कति भयो त एमाउन्ट अफ वाटर टोटल डिस्चार्ज क्यू एज्युम गर्यो भने के भन्दो रहेछ हाम्रो अभियसली क्यू भनेको भोल्युम इन्टु भेलोसिटी इन्टु एरिया सो भेलोसिटी कति हो त तपाईँको के इन्टु आई छ इन्टु एरिया ए भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पार्टिकुलर यो सोइल स्पेसिमेनको एरिया कति छ त त्यो नै मेरो के हो त द्याट इज एरिया द्याट इज ए भनेको के हो त टोटल क्रस सेक्सनल एरिया अफ द सोइल यसको यो पार्टिकुलर सोइलबाट पास गरेँ मैले सो यसको क्रस सेक्सनल एरिया कति छ द्याट इज माई ए हो भने के हो त मेरो डिस्चार्ज भनेको के हो त भेलोसिटी इन्टु एरिया अब हामीलाई थाहा छ डिस्चार्जको युनिट के हो त मिटर क्युब पर सेकेन्ड हैन सो भेलोसिटी भनेको मिटर बाई सेकेन्ड हो एरिया भनेको मिटर स्क्वायर सो टोटल यसको युनिट कति हुँदो रहेछ मिटर क्युब पर सेकेन्ड हुँदो रहेछ है डिस्चार्जको है सो हामीले डार्सिसले के भन्दो रहेछ भन्दाखेरि चाहिँ जुन भेलोसिटीले यहाँबाट एउटा भेसलमा पानी राख्यो अर्को भेसलमा पानी राखे सो जुन यो सोइलबाट हामीले पास गर्नु जसको पर्मिलिटी हामी चेक गर्दैछौँ है सो त्योबाट पास हुँदाखेरि जुन जसको भेलोसिटी के हुन्छ त के इन्टु आई हुन्छ वेयर के भनेको के हो त कोएफिसिएन्ट अफ पर्मिलिटी हो र आई भनेको हाइड्रोलिक ग्रेडियन्ट हो है र जुन डिस्चार्ज हामी निकाल्छौँ यदि ए भनेको त्यो अघिको सोइल स्पेसिमेन जुन हामीले जसबाट हामीले पास गर्यौँ त्यसको एरिया ए हो भने क्रस सेक्सनल एरिया ए हो भने टोटल डिस्चार्ज कति रहेछ त भेलोसिटी इन्टु एरिया वेयर भेलोसिटी भने के इन्टु आई हामीले अघि भर्खर हेरिसक्यौँ सो क्यू भनेको के रहेछ त डिस्चार्ज इक्वल्स टु के इन्टु आई इन्टु ए अब यो एरियामा चाहिँ हेर्नुहोस् है यहाँ अलिकति कुरा चाहिँ के एकदम कन्फ्लिक्टिङ छ भन्दाखेरि जुन एरिया जुन हामीले निकालिरहेको छौँ यो एरियाले चाहिँ के इन्क्लुड गर्छ त हेर्नुहोस् त टोटल एरिया अफ सोइल भयो सो टोटल एरिया अफ सोइलमा के हुन्छ त एरिया अफ सोलिड्स पनि हुन्छ प्लस एरिया अफ भोइड्स पनि हुन्छ हैन त है ओके न तपाईँको पार्टिकुलर सोइलमा जुन सोइलबाट हामीले पास गर्नु सोइलमा के हुन्छ त भोइड्स र सोलिड्स हुन्छ के हो त सोलिड्स प्लस भोइड्स हामीले त के एज्युम गर्दैछौँ भन्दाखेरि चाहिँ पर्मिलिटी भनेको हो त त्यो पार्टिकुलर भोइड्सबाट कसरी पास हुन्छ त्यो नै मेरो के हो त अभियसली पर्मिलिटी भनेको थिएँ तर जुन हामीले एरिया लिइरहेको छौँ यो एरिया चाहिँ के हो त सोलिड्स प्लस भोइड्स भने चाहिँ यसको डिफेक्ट पनि तपाईँले बुझ्दै हुनुहुन्छ है यो पार्टिकुलर जुन डेरिभेसन आउँदैछ यसको डिफेक्ट पनि तपाईँ बुझ्दै हुन्छ पछि तपाईँलाई काम लाग्छ है त के छ यसको ब्याकग्राउन्ड के अरे डिमेरिट्सहरू सबै निकाल्न सक्नुहुन्छ ल भनेपछि अब मैले हेर्नुहोस् त के कस्तो के लेखेँ त भन्दाखेरि केआइए अब मलाई डेफिनेसन सोध्न सक्छ तपाईँलाई होइन वाट इज कोएफिसिएन्ट अफ पर्मिलिटी भन्नु भने तपाईँको के भ्यालु सो के भनेको के रहेछ त यो डेफिनेसनबाट हेर्नुहोस् त केबाट के हो त भी बाई आई हो कि होइन त सो भी बाई आई भनेको के रहेछ त मैले अलिकति डिफाइन गर्नु पर्यो भने के हो त आफै भन्न सक्नुहुन्छ कोएफिसिएन्ट अफ पर्मिलिटी भने के हो त जब यो हाइड्रोलिक ग्रेडियन्ट आई मेरो युनिटी 1 हुन्छ है त जब मेरो के भन्छ हाइड्रोलिक ग्रेडियन्ट मेरो 1 हुन्छ कोएफिसिएन्ट अफ पर्मिलिटी चाहिँ के हुन्छ त बराबर के हुन्छ त भेलोसिटी अफ फ्लो कति भेलोसिटीले तपाईँको अघिको लिक्विड फ्लो गरिरहेको छ सो मैले डिफाइन गर्नु पर्यो भने के हुन्छ भेलोसिटी अफ फ्लो कोएफिसिएन्ट अफ पर्मिलिटी मैले के भन्छु अबदेखि के भन्यो भने के हो त कोएफिसिएन्ट अफ पर्मिलिटी है त सो भेलोसिटी अफ फ्लो है which would occur when हाइड्रोलिक ग्रेडियन्ट इज युनिटी भनेको अर्थ के हो त when under जब हाइड्रोलिक ग्रेडियन्ट तपाईँको युनिटी हुन्छ 1 हुन्छ त्यतिखेर कति भेलोसिटी अफ फ्लो भइरहेछ द्याट त्यही नै मेरो के हो त कोएफिसिएन्ट अफ पर्मिलिटी तपाईँलाई यस्तो डेफिनेसन सोध्न सक्छ है अब यसको युनिट के रहेछ कोएफिसिएन्ट अफ पर्मिलिटी हेर्नुहोस् त तपाईँको जुन यो आई भने त के हो त आई भनेको हाम्रो एच बाई एल भने यो पनि मिटर भयो यो पनि मिटर भयो मिटर यो युनिटलेस भयो होइन भनेपछि मेरो केमा त डिपेन्ड गर्ने रहेछ त यो भीमा डिपेन्ड गर्ने रहेछ सो भीको जे युनिट हुन्छ तपाईँको के हो त केको पनि त्यही युनिट हुनु भयो सो भीको युनिट भनेको मिटर पर सेकेन्ड अथवा मिलिमिटर पर सेकेन्ड जे राख्न सक्नुहुन्छ सेन्टिमिटर पर सेकेन्ड होइन अथवा मिटर पर डे जे राख्नुहोस् होइन लेन्थ बाई टाइमको रूपमा आउने भयो सो हामीले के अहिले के पढ्यौँ भन्दाखेरि चाहिँ डार्सिस लले के भन्दो रहेछ होइन सो डार्सिसले के भन्दो रहेछ अरे त एक्सपेरिमेन्टली डिमोन्स्ट्रेट गरेर उहाँले के पत्ता लगाउनु भन्दाखेरि जब ल्यामिनर फ्लोमा होमोजिनियस सोइल छ प्रपर्टिज सिमिलर थ्रु आउट छ त्यतिखेर मेरो ल्यामिनर फ्लो भइरहेछ भने त्यतिखेर भेलोसिटी अफ फ्लो के हुँदो रहेछ भनेर त के इन्टु आई हुँदो रहेछ भने वेयर के भने के हो त कोएफिसिएन्ट अफ पर्मिलिटी ओभर आई भनेको हाइड्रोलिक ग्रेडियन्ट भने के हो त लस अफ हेड डिभाइडेड बाई लेन्थ अफ द स्याम्पल हैन त सो यो भयो भने अनि हामीले अर्को के पनि पढ्यो भन्दाखेरि इफ यु हेभ टु डिफाइन कोएफिसिएन्ट अफ पर्मिलिटी इट क्यान बी डिफाइन्ड एज द भेलोसिटी अफ फ्लो अन्डर युनिट हाइड्रोलिक ग्रेडियन्ट त्यो पनि पढ्यौँ हैन र यसको युनिट के हुन्छ त जे हाम्रो भेलोसिटीको युनिट हुन्छ त्यही युनिट है त अब यो केमा डिपेन्ड गर्छ केमा डिपेन्ड गर्छ हैन त्यो हामी पछि हेरौँला अब अर्को कुरा चाहिँ एउटा सानो जेनरल क्लासिफिकेसनले के भन्छ भन्दाखेरि यदि यो जुन के अब जस्तै हामीले जुन सोइल टेस्ट गर्नुहुन्छ यदि सोइल त्यसको भ्यालु द्याट इज त्यसबाट आउने पर्मिलिटीको भ्यालु चाहिँ हैन कोएफिसिएन्ट अफ पर्मिलिटी इज ग्रेटर देन 10 to the power -3 मिलिमिटर पर सेकेन्ड छ भने हामी त्यसलाई के भन्छौँ त परभियस सोइल भन्छौँ है
परभियस सोइल र यदि के को भ्यालु चाहिँ लेस देन 10⁻⁵ मिलिमिटर पर सेकेन्ड छ भने जुन हामी पछि टेस्ट गरेर के को भ्यालु निकाल्छौँ इफ द्याट सोइल को के को भ्यालु द्याट इज कोएफिसिएन्ट अफ पर्मिएबिलिटी को भ्यालु 10⁻⁵ मिलिमिटर पर सेकेन्ड छ भने त्यसलाई हामी के भन्छौँ त इम्परभियस सोइल है त्यसलाई हामी के भन्छौँ इम्परभियस सोइल र यदि अब यो दुईटाको बिचमा पर्ने जुन हाम्रो पर्यो त्यसलाई चाहिँ हामी के भन्छौँ त द्याट इज के को भ्यालु बिट्विन 10⁻⁵ टु 10⁻³ मिलिमिटर पर सेकेन्ड छ भने त्यस्तो सोइललाई हामी के भन्छौँ त द्याट इज सेमी परभियस भन्छौँ है सेमी परभियस सोइल भन्दो रहेछ हो भने चाहिँ हामीले के पढौँ त यदि के को भ्यालु हैन पार्टिकल साइजहरुमा डिपेन्ड गर्छ अरु थुप्रै कुराहरु छ हामी त्यो म तपाईलाई पछि पढाउँला ल यदि के को भ्यालु चाहिँ तपाईको यदि ग्रेटर देन दैट इज कोएफिसिएन्ट अफ पर्मिएबिलिटी इज ग्रेटर देन 10⁻³ मिलिमिटर पर सेकेन्ड छ भने त्यस्तो सोइललाई हामी के भन्छौँ परभियस सोइल भन्छौँ यदि के को भ्यालु इज लेस देन 10⁻⁵ मिलिमिटर पर सेकेन्ड छ भने त्यस्तो सोइललाई हामी के भन्छौँ त इम्परभियस सोइल भन्छौँ र दुईटाको बिचमा 10⁻⁻⁵ देखि 10⁻³ को बिचमा छ भने त्यसलाई हामी के भन्छौँ सेमी परभियस सोइल बुझिरहनु भएको छ यहाँसम्म छ सर बुझ्छ सर ओके अब यो तपाईले पर्मिएबिलिटीको बारेमा कन्सेप्ट बुझ्नु भयो है भनेपछि तपाईँ किन केमा काम लाग्छ बुझ्नु भयो मेजर कुरा चाहिँ त्यो बुझ्नु पर्यो किन म पढ्दैछु त यो कुरा हैन मैले भनिसके तपाईलाई कति इनारबाट कति पानी आउँछ हैन के आउँछ सिपेज कति हुन्छ हाम्रो बिल्डिङबाट सेटलमेन्ट कति हुन्छ हाम्रो बिल्डिङमा सबै यसमा डिपेन्ड गर्छ के शेयर स्ट्रेन्थ त हाम्रो छदैछ पर्मिएबिलिटी पनि डिपेन्ड गर्छ है अब यो कुरा हामीले पत्ता लगाउनु पर्छ सबै अब पर्मिएबिलिटी केले डिटरमाइन गर्ने हो त कोएफिसिएन्ट अफ पर्मिएबिलिटीले यो कोएफिसिएन्ट अफ पर्मिएबिलिटी अब हामी कसरी पत्ता लगाउने त है सो अब हामी केतिर लागौँ भन्दाखेरि चाहिँ डिटर्मिनेसन अफ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी तिर लागौँ है सो कसरी पत्ता लगाउने त भन्ने कुरा चाहिँ सो हेर्नुस् त डिटर्मिनेसन अब कसरी गर्ने भन्दाखेरि अब डिफ्रेन्ट तरिका छन् है अब हामीले मेजरली गर्ने भनेको हामीले अहिले भर्खर हामी गर्ने भनेको ल्याबोरेटरीमा हो हैन ल्याबमा गर्ने हो अर्को भने तपाईँ केमा हुन्छ त भन्दा फिल्डमा गर्नुहुन्छ तपाईले फिल्डमा पनि त पत्ता लगाउनु पर्यो नि हैन फिल्ड मेथड अर्को तरिका छ तपाईँ के भन्दाखेरि इन्डाइरेक्ट मेथड हैन इन्डाइरेक्ट मेथड्सहरु छ है त्यसैगरी अरु के छ भन्दाखेरि चाहिँ क्यापिलरी पर्मिएबिलिटी टेस्ट एउटा लास्ट टेस्ट छ त्यो चाहिँ हामी पछि पढौँला सिलेबसमा छैन त्यही पनि म तपाईलाई बुझाइदिन्छु है पर्मिएबिलिटी टेस्ट ल अब यो ल्याबोरेटरी टेस्ट चाहिँ एकदम इम्पोर्टेन्ट तपाईलाई सोधिरहन्छ है हेर्नुस् त प्रिभियस क्वेशनहरुमा हेर्नु है सोधेकै छ ल्याबोरेटरी टेस्टहरु 2 मार्क प्लस 6 मार्क्स प्लस 2 मार्क्स गरेर सोधे होला है हेर्नुस् त ल्याबोरेटरी टेस्ट चाहिँ तपाईँ कस्तो गर्न सकिन्छ भन्दाखेरि मेन मेजरली हामीले गर्ने हाम्रो ल्याबमा पनि छ हामी अब यो कोर्स सकिनेबित्तिकै ल्याब टेस्ट गर्छौं त्यतिखेर यो के छ भन्दाखेरि फर्स्टमा हुन्छ कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट है कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट र अर्को हुन्छ सेकेन्डमा हुन्छ भ्यारिङ हेड पर्मिएबिलिटी टेस्ट भ्यारिङ हेड पर्मिएबिलिटी टेस्ट है हेर्नुस् त यो के हेरे त भनेपछि ल्याबमा हामीले गर्ने कुन छ दुईटा एकदम इम्पोर्टेन्ट टेस्ट छ जुन तपाईले न्यूमेरिकलमा पनि पछि सोध्छ यसको न्यूमेरिकल एकदम सजिलो छ म सिकाइदिउँला कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट र अर्को हुन्छ भ्यारिङ हेड पर्मिएबिलिटी टेस्ट भनेपछि अब यो कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट भनेपछि कस्तो भन्दाखेरि चाहिँ एकदम परभियस सोइलको लागि मोर पर्मिएबल सोइल जस्तै परभियस सोइलको लागि है त जो तपाईको अलिकति बढी पर्मिएबल छ त्यस्तो सोइललाई चाहिँ हामी के गर्छौं त कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट दैट इज अघि भर्खर हामीले हेर्यौं जस्तै यो के को भ्यालु ग्रेटर देन 10⁻³ mm पर सेकेन्ड छ भने त्यस्तो सोइललाई हामी के गर्छौं त कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्ट गर्छौं है अनि भ्यारिङ हेड पर्मिएबिलिटी टेस्ट भन्छ कस्तोलाई गर्ने भन्दाखेरि चाहिँ जसको चाहिँ अलिकति कम परभियस सोइल छ के अब जसले लेस एमाउन्ट अफ वाटर पास गर्न दिन्छ योबाट आफू थ्रुबाट है त्यस्तोलाई हामी के भन्छौं त भ्यारिङ हेड पर्मिएबिलिटी टेस्टबाट गर्छौं है यसको ह्यान्डराइटिङ बुझ्नु भएन केही छैन म तपाईलाई नोट अहिले अपलोड गर्न लेखिसकेको छु सो फिल्ड अब यो चाहिँ दुईटा तरिकाले हामी ल्याबमा टेस्ट गर्छौं है त्यसैगरी अब यसको बेसिक डिफरेन्स हामी अहिले भर्खर टेस्टमा पनि हेरौँला त्यसैगरी अर्को छ फिल्ड मेथड्स हामीले फिल्डमा चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ दुईटा मेथड छ हाम्रो एकदम राम्रो पम्पिङ आउट मेथड छ है पम्पिङ आउट मेथड्स अथवा टेस्ट भनौँ है पम्पिङ आउट टेस्ट र अर्को छ के त पम्पिङ आउट अर्को पम्पिङ इन हैन पम्पिङ इन टेस्ट त्यसैगरी इन्डाइरेक्ट मेथड्समा चाहिँ के पर्छ भन्दाखेरि चाहिँ सिधा हामीले अब पहिला चाहिँ के पत्ता लगाउँछौँ भन्दा पार्टिकल साइज पत्ता लगाउँछौँ पार्टिकुलर सोइलमा कस्तो छ पार्टिकल साइज अथवा स्पेसिफिक सर्फेस पत्ता लगाउँछौँ अनि त्यो अनुसार हामीले के गर्छौँ त पर्मिएबिलिटी के भन्छ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी पत्ता लगाउँछौँ अर्को भने चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ कन्सोलिडेसन टेस्ट डाटाबाट लिएर कन्सोलिडेसन टेस्ट गर्छौँ हामी पछि सोइलको हैन त्यस्तो केसबाट पनि लिएर हामीले कसरी पर्मिएबिलिटी पत्ता लगाउँछौँ कोएफिसिएन्ट अफ पर्मिएबिलिटी त्यसबाट पनि गर्न सकिन्छ है र अर्को थर्ड अप्सन चाहिँ हाम्रो के हो त भन्दाखेरि फोर्थ अप्सन चाहिँ के छ भन्दाखेरि दिस इज थर्ड फोर्थ अप्सन हामीले पत्ता लगाउने तरिका के हो त क्यापिलरी पर्मिएबिलिटी टेस्ट भन्छ कि अब यो चाहिँ अनस्याचुरेटेड सोइलको कसरी पत्ता लगाउने म तपाईलाई पछि सिकाउँछु अनस्याचुरेटेड स्याचुरेटेड सोइलहरु पढाएको छु होला मैले तपाईलाई अनस्याचुरेटेड सोइलको लागि हो यो कसरी गर्ने म सिकाउँछु सो हामीलाई अहिले एकदम इम्पोर्टेन्ट भने चाहिँ के हो त भन्दाखेरि ल्याबोरेटरी टेस्ट र फिल्ड मेथड जुन तपाईको के भन्छ सिलेबसमा छ सोध्न पनि सक्छ है त
सो अब हामी लागौँ ल्याबोरेटरी टेस्ट कसरी गर्दो रहेछ नि त कन्स्ट्यान्ट अब ल्याबोरेटरी टेस्टमा फर्स्ट टेस्ट हाम्रो के हो त कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्ट कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्ट भनेको के हो त हेड भनेको तपाईँको त्यो पार्टिकुलर वाटर लेभल चाहिँ के हुन्छ तल खस्दैन है सो त्यसको एरेन्जमेन्टहरू पनि कस्तो छ यहाँ हेरौँ त यहाँ देखिरहनु भयो होला मैले नोट बनाइसकेको छु यही नोटको फोटो खिचेर मैले हालेको हेर्नुहोस् त तपाईँको यस्तो खाले एरेन्जमेन्ट हुन्छ है साइडमा यस्तो खाले एरेन्जमेन्ट हुन्छ ल्याबमा अनि यो के हुन्छ भन्दाखेरि चाहिँ माथिबाट ठक्क हामी पानी खसाउँछौँ है अनि यसको यहाँ चाहिँ तपाईँको के हुन्छ त यो वाटर यो हेड मेजर गर्ने एउटा पछाडि के भन्छ स्केल हुन्छ स्केलमा एउटा पाइप राखेको हुन्छ कि सो कति हेड छ त्यसले आफै दिन्छ है त यति एमएम छ अथवा यति सेन्टिमिटर छ भनेर देखाउँछ है अनि हामी के गर्छौँ भन्दाखेरि यस्तो खाले एरेन्जमेन्ट हुन्छ सो यस्तो खाले एरेन्जमेन्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको पानी खसाइन्छ पानी खसाएर पानी पुरा भरिन्छ वाटर फ्लो ओभरफ्लो भन्यो भने चाहिँ त्यसबाट यो हेड कहाँबाट मेजर गर्ने हो त ठ्याक्क यो जहाँबाट ओभरफ्लो हुन्छ त्यहाँबाट पानीको लेभल मेजर गरिन्छ है अनि यो जुन भाँडो राख्यो त्यो भाँडोलाई जहाँ पानी सेभ गर्यो त्यसलाई हामी चाहिँ कन्स्ट्यान्ट हेड रिजर्भियर भन्छौँ होइन अनि त्यसपछि हामीले के गर्छौँ त अनि यो एकदम इम्पोर्टेन्ट कुरा चाहिँ पार्टिकुलर हामी जुन अहिले टेस्ट गर्छौँ यो टेस्टको नाम के अरे त म यहाँ लेखिदिउँ कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्ट है यसमा के हुन्छ अरे त भन्दाखेरि हामीले एउटा पर्मियामिटर भन्ने हुन्छ कि पर्मियामिटर भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ त्यस्तो खाले इन्स्ट्रुमेन्ट हो जसले के गर्छ त यो कन्स्ट्यान्ट हेड पर्मियाबिलिटी टेस्ट गराउन मद्दत गर्छ दिस भाँडो यो पार्टिकुलर यो मेरो सेटअप छ दिस इज माई के हो त पर्मियामिटर है त पर्मियामिटर हो अब यसमा चाहिँ के चाहिन्छ भन्दाखेरि चाहिँ एउटा मेटालिक मोल्ड चाहिन्छ होइन टोटलमा यो हाम्रो मेटालिक मोल्ड भयो मेटालिक मोल्डमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यसको इन्टरनल डायमिटर सर्टेन डायमिटर दिया हुन्छ डायमिटर अब यो डायमिटरको डेफिनेसन के भन्छ स्पेसिफिकेसन म तपाईँलाई लेखेर अपलोड गरिदिएको छु होइन गरिदिन्छु अहिले चाहिँ म भनि मात्र राख्छु इन्टरनल डायमिटर कति हुन्छ अरे त 100 mm को हाम्रो इन्टरनल डायमिटर हुन्छ होइन त्यसै गरी तपाईँको एफेक्टिभ हाइट कति हुन्छ अरे त एफएफटी हाइट भनेको दिस इज 127.3 mm हुन्छ अरे त्यस्तै गरी टोटल क्यापेसिटी कति हुन्छ त्यो जुन मेरो पर्मियामिटरको भाडा भयो त्यसको टोटल क्यापेसिटी कति हुन्छ 1000 ml को हुन्छ है त भनेको 1 लिटरको हुन्छ हाम्रो क्यापेसिटी है अब अनि यसमा चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हामीले नछुटाउने कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईको यो यसमा के हुन्छ अरे भन्दाखेरि चाहिँ यो ड्रेनेज क्याप हुन्छ यो तपाईको पोरस डिस्क हुन्छ है एउटा यस्तो सर्कुलर डिस्क हुन्छ जसमा अलिकति यसबाट पानी मजाले पास हुन दिन्छ कि अनि त्यो माथि पनि पोरस डिस्क हुन्छ तल पनि हामी पोरस डिस्क राख्छौँ है अनि त्यसपछि के गर्छौँ त्यो जुन हाम्रो सोइल स्याम्पल छ सोइल स्याम्पल चाहिँ त्यसको बिचमा राख्छौँ यसरी टक्कै है त सोइल स्याम्पल त्यसको बिचमा राख्छौँ अनि त्यसपछि हामीले चाहिँ एउटा कुरा चाहिँ के ध्यान दिनुपर्छ भन्दाखेरि जुन पोरस डिस्क युज गर्छौँ नि दिस पोरस डिस्क इज मोर देन 10 टाइम्स मोर पर्मिएबल देन दिस सोइल स्याम्पल जति तपाईँ जुन सोइल स्याम्पल लिँदै हुन्छ नि त्योभन्दा 10 गुणा ज्यादा पर्मिएबल हुनुपर्छ हाम्रो प्रोसेस त्यस्तो प्रोडिक्स हामी यसरी राख्छौँ है मैले देखिरहनु भएको छ मैले इन्डिकेट पनि गरिदिएको छु सोइल स्याम्पल हुन्छ सोइल स्याम्पलको माथि र सोइल स्याम्पलको तल के हुन्छ हाम्रो पोरस डिस्क हुन्छ है अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यो अब अभियसली पोरस डिस्क भएपछि यसमा त हाम्रो सर्टेन एउटा एयर ग्यापहरू हुन्छ यसमा हावाहरू हुन्छ नि त सो यो हामीले एक्सपेरिमेन्ट सुरु गर्नुभन्दा अगाडि हामीले के बुझ्नु पर्यो त यो पार्टिकुलर यसमा भएको हावाहरू सबै निकाल्नुपर्छ त पोरस डिस्क सुड बी डिएड है त राख्नुभन्दा अगाडि अनि त्यसपछि जुन हाम्रो वाटर ट्युबहरू छ होइन यो सबैलाई तपाईँले यसबाट तपाईँले हावाहरू निकाल्नुपर्छ यसमा अलिकति नै हावा हुनु भएन है सबैलाई मजाले अब डिएड गर्ने तरिकाहरू हाम्रो धेरै छन् त्यो हामी पछि हेर्दै जाउँला मोस्ट प्रोबेबली यो सबै एक्सपेरिमेन्ट हामी गर्नेछौँ त्यतिखेर तपाईँलाई एक्सपेरिमेन्ट सेटअपमै तपाईँलाई लेखेर दिउँला म जस्ट यो एक्सप्लेन गर्नको लागि चाहिँ तपाईँले पुरा एक्सपेरिमेन्ट सेटअप लेख्नु पर्दैन है सब बेसिक भन्ने कुराहरू लेख्नु होला अनि प्लस जे लेख्नु पर्ने मैले तपाईँलाई नोटमा लेखिदिएको छु अपलोड गर्नु है सो त्यसपछि अब हामीले यो जुन के भन्छ अब यसबाट त हामीले यो निकाल्नु पर्यो हावाहरू होइन सो हामीले कसरी निकाल्छौँ अनि त्यसपछि यो जुन हाम्रो सोइल स्याम्पल छ सोइल स्याम्पल हामीले फुल्ली सेचुरेट गर्नुपर्छ कि फुल्ली सेचुरेट है त सोइल स्याम्पल फुल्ली सेचुरेट हुनुपर्छ यदि जुन सोइल स्याम्पल सेचुरेट गरेको हुँदैन त्यस्तोलाई चाहिँ कसरी टेस्ट गर्छौँ भने हामीले मैले अघि भर्खर तपाईँलाई भने यो क्यापिलरी पर्मिबिलिटी टेस्टबाट गर्छौँ क्या सो सेचुरेटेडको लागि चाहिँ हाम्रो मेथडहरू छ होइन अनि जुन अनसेचुरेटेड छ त्यसको लागि चाहिँ क्यापिलरी पर्मिबिलिटी टेस्ट है सो हामीले अहिले के पढ्यौँ भन्दा कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्टमा चाहिँ एउटा मेरो के भन्छ पर्मियामिटर हुन्छ पर्मियामिटरको क्यापेसिटी मेरो 1000 ml को हुन्छ इन्टरनल डाइमेन्सनहरू म तपाईँलाई लेखेर दिन्छु है त्यसमा हामीले के गर्छौँ भन्दाखेरि स्याम्पल राख्छौँ यो सोइल स्याम्पल चाहिँ तपाईँको फुल्ली सेचुरेटेड हुनुपर्छ है सो कसरी सेचुरेट गर्ने मैले सिकाउँला फुल्ली सेचुरेटेड हुनुपर्छ अनि त्यसपछि यो सोइल स्याम्पलको जो टोटल स्याम्पलको लेन्थ के छ त एल छ मेरो है दिस इज माई एल अनि के हुन्छ त्यसको माथि पनि पोरस डिस्क राख्छु तल पनि पोरस डिस्क राख्छु यो पोरस डिस्क कति हुनुपर्छ त यसको पोरोसिटी 10 टाइम्स मोर है त मोर पोरस हुनुपर्छ पार्टिकुलर यो पोरस डिस्क चाहिँ तपाईँको जो सोइल स्याम्पल टेस्ट गर्दै हुन्छ त्यो सोइल स्याम्पलको भन्दा पर्मिबिलिटी 10 टाइम्स ज्यादा हुनुपर्छ है
अनि यसबाट मैले जस्ट हावाहरू निकाल्नुपर्छ। यो हावा कसरी निकाल्दा एयर रिलिज भल्भबाट टक्क पछि निस्किन्छ, यो स्टप यो हटाइदिन्छु अनि यसबाट के हुन्छ त सबै जति हावा मेरो निस्किन्छ निकालिदिने हो कि। सो यो अब जसरी तपाईँले फुल्ली सेचुरेटेड गर्नुपर्छ भने द्याट इज मजाले पानी सबै फुल हुनुपर्छ। हामी कसरी गर्छौँ भन्दाखेरि चाहिँ पर्मियामिटरमा के गर्छौँ यो पर्मियामिटर पहिला पानी भर्छौँ, पानी भरिसकेपछि त्यो के भन्छ सोइल स्याम्पललाई राख्छौँ अनि त्यसपछि मजाले डुब्न दिन्छौँ कि भरि पानी भर्न दिन्छौँ। त्यो गऱ्यो भने पनि त्यसको हावा अलमोस्ट सबै निस्किन्छ भन्ने एज्युम्सन गरिन्छ है। त्यस्तै गरी अर्को चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ वाटर चाहिँ तलबाट पानी हामी ढेकाल्छौँ माथि पार्टिकुलर सोइल स्याम्पल पानीबाट तलबाट पानी ढेकाल्छौँ। पानी ढेकालिसकेर के गर्छौँ त भन्दाखेरि त्यहाँ भएको सबै हावा निक्ल्यो भने एज्युम गर्छौँ अनि त्यसपछि हामी के गर्छौँ त त्यहाँ राख्छौँ है। यो भयो। अब यस्तो तरिकाले गरेर हामीले पछि एक्सपेरिमेन्ट टेस्ट के गर्छौँ त यहाँबाट राख्छौँ अनि पानी सेटअप गर्दै जान्छ अनि यहाँबाट भाँडो हुन्छ। भाँडोमा अब हाम्रो यहाँबाट यो यति लेभलबाट कति पानी तपाईँको निस्क्यो होइन, यो सबै हामी के गर्छौँ त मेजर गर्छौँ है। यतिसम्म भर्न दिन्छौँ हामीले पानी, त्यसपछि योबाट कति एक्सपेल हुन्छ होइन, यहाँबाट अलिकति बल्ब हुन्छ त्यहाँबाट पानी निस्किन्छ कि। सो कति पानी कलेक्ट भयो होइन, त्यो तरिकाले हामी के गर्छौँ त भन्दाखेरि डिस्चार्ज मेजर गर्छौँ है त। सो यो डिस्चार्ज मैले के गर्छु त, इफ यो मेरो डिस्चार्ज क्यू हो भने कति पानी निस्क्यो क्यू, दिस इज माई डिस्चार्ज हो भने यो डिस्चार्ज भने के हो त हाम्रो अघि भर्खर डार्सीले के भने क्यू इक्वल्स टु के इन्टु आई इन्टु ए भनेको थिएँ है। यो हामीले अघि भर्खर हेरेको थियौँ। वेयर ए भनेको के हो त भन्दाखेरि यो क्रस सेक्सनल एरिया, यो जारको पार्टिकुलर क्रस सेक्सनल एरिया मेरो ए हो भने है त, किनभने सोइल स्याम्पल मेरो त्यसमा छ, जति त्यसको क्रस सेक्सनल एरिया भयो सोइलको क्रस सेक्सनल एरिया पनि ए हो। क्यू भने कति रहेछ त्यतिखेर मेरो डिस्चार्ज भनेको क्यू भनेको डिस्चार्ज भनेको कति रहेछ त, यसरी हामीले मेजर गर्दाखेरि क्यू इक्वल्स टु केआइए हुँदो रहेछ। अब हेर्नुहोस् त के इन्टु आई भने के हो मेरो, आई भने के हो ओम भाइ, आई भनेको हाइड्रोलिक ग्रेडियन्ट, हाइड्रोलिक ग्रेडियन्ट है। आई भने के हो त मेरो हाइड्रोलिक ग्रेडियन्ट, GRADIENT। अब यो हाइड्रोलिक ग्रेडियन्ट आईलाई मैले के भन्छ एच बाई लेख्न मिल्यो, द्याट इज लस अफ वेट पर यो स्पेसिमेनको एल होइन त, एच बाई लेख्न मिल्यो ए। सो अब तपाईँले यो के निकाल्नु पर्यो भने के गर्नुपर्छ त, सबैले उता लानुहोस्, के को मात्र लेख्नुहोस् क्यू इन्टु एल बाई एएच। यही नै हो मेरो कन्स्ट्यान्ट एयर पर्मिएबिलिटीबाट निकालेको मेरो के हो त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी निकाल्ने तरिका। सो यो क्यू भने के हो त, जसबाट मैले के भन्छु क्यू इज माई डिस्चार्ज, एल भनेको लेन्थ अफ स्पेसिमेन हो कि यो यति छ मेरो स्पेसिमेन, फेरि यहाँ हेर्नुहोस् यति मात्र मेरो स्पेसिमेन छ हो, अरू यसको माथि के छ पोरोस्टिक छ अनि यो मेरो के छ त यो बन्द गर्ने के हो त यसको थिकनेस अफ त्यो भाँडो है त। सो यसरी भयो, यतिमा मेरो बिचमा के छ त दिस इज माई स्याम्पल, स्याम्पलको लेन्थ मेरो के हो त एल भयो नि त। सो मैले यसरी गर्न सक्छु है के इक्वल्स टु, अब यसरी एक्सपेरिमेन्ट गरिसकेर म के गर्छु त के इक्वल्स टु क्यू एल बाई एएच तरिकाले म निकाल्छु। यो चाहिँ मेरो के हो त कन्स्ट्यान्ट हेड पर्मिएबिलिटीबाट मैले निकालेको तरिका, के निकाले त कोएफिसिएन्ट अफ पर्मिएबिलिटी। अब भ्यारिङ हेड पर्मिएबिलिटीबाट अथवा भ्यारिएबल हेड पर्मिएबिलिटी टेस्टबाट चाहिँ हामी कसरी गर्छौँ त भन्ने कुरा अब त्यो हेरौँ है। अनि दुईटा बिचको हामी डिफ्रेन्सेस हेरौँ के फरक छ। सो म यहाँ लेखौँ, यो चाहिँ मेरो के हो त दिस इज माई सेटअप फर भ्यारिएबल हेड पर्मिएबिलिटी टेस्ट है त, पर्मिएबिलिटी टेस्ट। मैले किन पत्ता लगाउँदैछु त पर्मिएबिलिटी, म के चाहन्छु त मेरो पार्टिकुलर सोइलले कति पर्भियस छ त मेरो सोइल होइन। मलाई चाहिँ के चाहिन्छ त एकदम इम्पर्भियस पनि हुँदैन, त्यो त अभियसली टोटल्ली इम्पर्भियस त हुँदैन होइन। मलाई चाहिँ के चाहिन्छ लेस पर्भियस सोइल चाहियो नि त मेरो पार्टिकुलर फाउन्डेसनको लागि। सो त्यो पत्ता लगाउन खोज्दैछु कि मेरो कति चाहिँ पर्भियस छ मेरो सोइल पत्ता लगाउन खोजिरहेको छु। सो मैले चाहिँ के हो त यो मेरो जुन अहिले दुईवटा एक्सपेरिमेन्ट गर्दैछु, यो एक्सपेरिमेन्ट चाहिँ के हो त मेरो ल्याबोरेटरी एक्सपेरिमेन्ट है, मैले ल्याबमा गएर टेस्ट गर्ने, जुन हामी अहिले यहाँ ल्याबमा गएर पनि टेस्ट गर्छौँ है। सो अघि भर्खर हेऱ्यौँ हामीले के त के भन्छ कन्स्ट्यान्ट हेड पर्मिएबिलिटी टेस्टमा हाम्रो हेड चेन्ज भएन, एच चाहिँ एच रह्यो, यही एच हामीले यहाँ फर्मुलामा युज गऱ्यौँ अनि जस्ट कन्स्ट्यान्ट भयो है। अब भ्यारिएबल हेड पर्मिएबिलिटी टेस्टमा चाहिँ के हुन्छ त तपाईँको यो पार्टिकुलर हेड चाहिँ चेन्ज हुन्छ कि। यो चाहिँ किन गरेको भन्दाखेरि चाहिँ जुन सोइल चाहिँ तपाईँको एकदम लेस पर्भियस छ, लेस पर्भियस सोइल छ भने है त, पर्भियस सोइल छ भने द्याट इज यसको के हो त अघि भर्खर मैले तपाईँ जेनरल गाइडलाइन नै लेस पर्भियसलाई हामी के पनि भन्छौँ त लेस देन 10⁻⁵ मिलिमिटर पर सेकेन्ड छ है। त्यस्तोलाई हामी के भन्छौँ त लेस पर्भियस सोइलहरू छ भने त्यतिखेर के हुन्छ त जुन तपाईँले अब यताबाट यो यहाँबाट अब जुन पानी एक्सपेल हुन्छ राइट, पानी एक्सपेल मैले भाँडोमा सेभ गर्नुपर्छ होइन। यो निस्केको जुन मेरो पानी छ त्यो चाहिँ के हुन्छ त अब एकदम थोरै निस्किन्छ कि, अभियसली थोरै निस्किने एकदम लेस पर्भियस छ, थोरै पानी यसबाट पास गर्छ होइन त, यो लेस पर्भियस छ। त्यस्तो केसमा चाहिँ मैले के गर्नुपर्छ त भ्यारिएबल हेड पर्मिएबिलिटी टेस्ट गर्नुपर्छ है त। के अरे त फर रिलेटिभली लेस पर्मिएबल सोइल द क्वान्टिटी अफ वाटर कन्टेन्ट इन द ग्रेजुएटेड जार, जुन यसबाट मैले निस्किन्छ स्पिल भएको जुन निस्किन्छ हो त्यो ग्रेजुएटेड जार अफ के भन्छ कन्स्ट्यान्ट पर्मिएबिलिटी टेस्ट अघि मैले गर्दाखेरि त्यो एकदम नेग्लिजिबल हुन्छ कि। सो म के गर्छु त भन्दाखेरि त्यस्तो केसमा चाहिँ मैले भ्यारिएबल हेड पर्मिएबिलिटी टेस्ट गर्नुपर्छ। अब यो कसरी गर्ने भन्दाखेरि चाहिँ यो जुन मैले अघि भर्खर मैले तपाईँलाई जुन एक्सप्लेन गरेँ नि भाँडो
पर्मियामिटर है त ठ्याक्क यही पर्मियामिटरै युज गर्छौँ हामी भ्यारिएबलमा पनि जस्ट हाम्रो फरक चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा यो भर्टिकल यसमा ग्रेजुएसन लेखेको हुन्छ ग्रेजुएटेड हुन्छ जस्तै 10 ml 15 ml त्यसो लेखेको हुन्छ कि है त त्यति त्यसको क्यापेसिटी भोल्युम लेखेको हुन्छ कि त्यो जस्ट एउटा स्ट्यान्ड पाइप राख्छौँ भर्टिकल स्ट्यान्ड पाइप राख्छौँ जसको चाहिँ के हुन्छ त जसमा ग्रेजुएसन हुन्छ कि है अनि यसलाई के गर्छ त हामी यो ठ्याक्क यो पर्मियामिटरको माथि यसरी हामी फिट गर्छौँ है त्यसरी फिट गर्यो यो फिट गरिसकेपछि अनि के हुन्छ भन्दाखेरि चाहिँ अरू सबै एरेन्जमेन्ट सेम हो स्याम्पललाई यो दुईटा पोरस यो पोरस र यो पोरस सिस्टमको बिचमा राख्छौँ हामी स्याम्पलको लेन्थ मेरो एल हुन्छ द्याट इज यो यति मेरो के हो दिस इज माई एल होइन लेन्थ अफ स्याम्पल अब अनि यसपछि के गरिन्छ भन्दाखेरि चाहिँ जस्ट स्याम्पल हामीले सुरुमा अघि गरे जस्तै कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्टमा गरे जस्तै यो जुन पोरस सिस्टमबाट सबै हावा हामीले निकाल्नुपर्छ हावा निकालिसकेपछि के गर्छौँ त भन्दाखेरि चाहिँ पानी यसबाट स्ट्यान्ड पाइपबाट पानी हामी फाल्छौँ पानी भर्छौँ है पानी भरिसकेपछि अब के गर्छौँ भन्दाखेरि चाहिँ यो यसबाट अब यहाँबाट पानी आउँछ पानी आइसकेपछि यहाँबाट तपाईँको सोइल स्याम्पलबाट के हुन्छ त यसको पर्मिबिलिटी अनुसार पानी पास हुन्छ यता पास हुन्छ हो यो पास हुँदा चाहिँ हामीले के एज्युम गर्छौँ भन्दा एउटा सर्टेन टाइमको लागि जस्तै T1 देखि T2 टाइम T1 मा मैले सुरु गरेँ T2 टाइममा सपोज एज्युम गर्नु H2 मा पुग्यो अरे T1 मा हाम्रो हेड गति चाहिँ H1 छ है H1 मिटर्स त्यस्तै गरी T2 टाइममा मैले T1 स्टार्ट गरेपछि T2 सर्टेन टाइममा चाहिँ तपाईँको H2 पुग्यो अरे हो यो H2 पुग्दाखेरि मैले के गर्छु T1 र T2 दुइटै मेजर गरेँ र H1 र H2 मैले दुइटै मेजर गरेँ है त सो यसरी मैले H1 गरेँ द्याट इज टाइम रिक्वायर्ड फर द वाटर लेभल टु फल H1 है त यो H1 सम्म खस्दाखेरि मेरो टाइम T1 हो त्यसै गरी H2 सम्म पुग्दाखेरि मेरो टाइम T2 छ भने त्यतिखेर चाहिँ के हुन्छ त अब मैले यसमा सर्टेन एउटा डेरिभेसन गरेर यो भ्यारिएबल पर्मिबिलिटी टेस्टबाट म यसको पार्टिकुलर पर्मिबिलिटी निकाल्न सक्छु है त अब हामीलाई कन्टिन्युटी फ्लोको बारेमा के थाहा छ भन्दाखेरि जस्तै यताबाट तपाईँले पढ्नुभयो होला यताबाट मेरो जति आउँछ त्यताबाट नि त्यति नै मेरो निस्किन्छ नि त कन्टिन्युटी अफ फ्लोबाट तपाईँले पढ्नु भएको छ होइन त सो त्यसमा मैले के गर्न सक्छु भन्दाखेरि चाहिँ के एज्युम गरौँ भन्दाखेरि चाहिँ एउटा सर्टेन इन्स्ट्यान्टमा है मेरो सर्टेन टाइम मैले सुरु गरिसकेँ एक्सपेरिमेन्ट सुरु गरेँ एक्सपेरिमेन्ट सुरु गरिसकेपछि सर्टेन टाइममा यो पार्टिकुलर यसको के भन्छ हाइट चाहिँ हेड H छ H1 बाट सुरु गरेँ अनि सर्टेन टाइममा मेरो यसको हेड चाहिँ कति हुन्छ H पुग्यो अरे है त सो हेड H छ भने र त्यो कति टाइममा त DT टाइममा H पुग्यो भने हामीले के गर्न सक्छौँ त कन्टिन्युटी अफ फ्लो अनुसार A इन्टु DH बराबर के लेख्न सक्छौँ माइनस Q इन्टु DT है त अब यसको यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त तपाईँले वेयर ए भनेको हो त यो पार्टिकुलर यो स्ट्यान्ड पाइपको क्रस सेक्सनल एरिया है त यसको क्रस सेक्सनल एरिया चाहिँ मेरो ए बाट चाहिँ मेरो कति छ DH हाइटले घट्यो अरे सर्टेन टाइम DT मा घट्यो अरे है त भने चाहिँ के भयो त एचबाट आउने मेरो डिस्चार्ज के हो त माइनस Q इन्टु DT हो है अब हेर्नुहोस् त वेयर ए भनेको मेरो के रहेछ त क्रस सेक्सनल एरिया अफ स्ट्यान्ड पाइप अब हाम्रो डेरिभेसन सुरु हुन्छ यो डेरिभेसन तपाईँलाई सोध्न सक्छ है हामीलाई पनि सोध्थ्यो पहिला भएको सो यसलाई मैले के गर्छु माइनस अब Q भनेको मेरो के हेर्नुहोस् त Q भनेको के हो हाम्रो अघि भर्खर हामी डिस्चार्ज मैले तपाईँलाई पढाइसकेँ A इन्टु K इन्टु I हो अथवा Q भनेको KIA हो कि हैन ओम भाइ है इन्टु DT भनेको मेरो त चेन्ज इन टाइम T1 माइनस T2 भन्न बुझ्यो है त अब यसलाई मैले के गर्न सक्छु त भन्दाखेरि यसलाई के लेख्न सक्छु माइनस A इन्टु K इन्टु I भनेको के हो त H/L हो इन्टु DT हैन यो भनेको A इन्टु DS है सो यसबाट मैले के गर्न सक्छु त यसलाई मलाई के चाहिरहेछ त आई निड टु फाइन्ड इन्टिग्रेट गर्नु पर्यो मैले सो म के गर्छु यसलाई छुटाएर एउटा ठाउँमा राख्छु है त सो AK यसलाई राइट ह्यान्ड साइडमा लेखौँ AK इन्टु DT डिभाइडेड बाई DT लाई मैले एउटा ठाउँमा राखेको अनि DS अर्को ठाउँमा राखेको है त सो AK इन्टु DT डिभाइडेड बाई यो A यता ल्याइदिउँ A इन्टु L यो यसलाई मैले यता ल्याएँ है त सो बराबर के हो त मेरो उता के आउने हो त माइनस DH बाई H हुने हो यो H यता जाने हो क्रस मल्टिप्लाई मात्र गरेँ मैले अब यसलाई म के गर्छु त इन्टिग्रेट गर्छु मैले यो के DH हुनलाई मैले DT टाइम लाग्यो भने मैले के गर्छु इन्टिग्रेट गर्छु म खान्छु अनि ठिकै चाले पढाउँछु नि त है सो हेर्नुहोस् त मैले अब इन्टिग्रेट गर्छु कति त T1 देखि T2 टाइम पुग्दाखेरि मेरो पानी कति घट्यो त DH ले घट्यो कि सो कति त मेरो यसको चेन्ज इन्टिग्रेसन भनेको H1 देखि H2 सम्म घट्यो सो मैले यसलाई पार्टिकुलर पोइन्टलाई मैले इन्टिग्रेट गरेँ भने के हुन्छ त हेर्नुहोस् त अब AK बाई AL त यो छँदैछ इन्टु इन्टिग्रेसन अफ DT T1 टु T2 हैन माथि जाओस् इक्वल टु अब यो के हुन्छ माइनस H1 देखि H2 सम्मको DH को इन्टिग्रेसन 1/H को इन्टिग्रेसन है त सो यसलाई मैले गरेँ भने तपाईँलाई इन्टिग्रेसन आउँछ होला सो मैले के गर्छु भन्दाखेरि AK बाई AL है अब यो के भन्छ DT को इन्टिग्रेसन भनेको T हुन्छ हैन सो T अनि लिमिट अप्पर लिमिट र लोअर लिमिट T1 र T2 छ हो सो मैले के गर्न सक्छु त यसलाई T2 माइनस T हुन्छ त्यसको अब यहाँ चाहिँ T1 T2 हुन्छ हो सो T2 माइनस T1 लेख्न मिल्छ मैले यसलाई
है। सो T2 माइनस T1 लेखेँ है। त्यसै गरी अब मेरो उतापट्टि के हुन्छ त इन्टिग्रेसन के छ त यता हेर्नुस् त माइनस छ अभियसली माइनस छ h टु द पावर -1 को इन्टिग्रेसन के हुन्छ त है त्यो मैले लेखौँ। सो त्यो लेख्दाखेरि मेरो के हुन्छ त लग हाल्यो भने लगी h1/h2 हुने भयो अथवा तपाईलाई गाह्रो लाग्यो भने लगी h1 - h2 यसलाई पनि लेख्न सकिन्छ हैन। सो यसलाई मैले यसरी लेख्न मिल्यो है। अब सो मैले यसबाट के निकाल्न सके त के को भ्यालु कोएफिसिएन्ट अफ पर्मिबिलिटी मैले निकाल्न सके। सो के लाई मैले के मात्र एउटा ठाउँमा राखे भने के हुन्छ त उता गयो भने के यता राखौं उता जाउँ AL डिवाइडेड बाइ क्यापिटल A तल हुने भयो अनि के हो त इन्टु यसलाई T2 माइनस T1 लेखौँ है इन्टु लगी h1/h2 हुने हो है। सो दिस इज माई के भयो त हाम्रो फर्मुला अनुसार अब यो T2 माइनस T1 लाई म के छु T लेख्छु है त AL A इन्टु स्मल t इन्टु लगी h1/h2 त्यो माइनस थियो नि हैन हामीसँग हजुर हजुर त्यो सबै गरेर सिधा माइनस यसमा त्यो माथिपट्टि माइनस थियो नि हामीसँग हैन सर हजुर हजुर हो त्यहाँनिर माइनस छ नि ds/s गर्दाखेरि ds यो by माइनस s चाहिँ कहाँ गयो त यो माइनस अगाडि ल्याए है माइनस अगाडि ल्याए यतापट्टि आयो। अब यो हेर्नुस् त यो h2/h1 हुन्थ्यो जस्ट साइन चेन्ज गर्दाखेरि h1/h2 लेख्दाखेरि त्यो माइनस भित्र ल्याएर यस्तो भएको है। ए भयो सर भयो बुझ्यो है बेसिक कुरा थियो नि हामीले म्याट्रिक्समा पढायो होला नि यो हैन त ल यो भने के हो दिस इज माई कोएफिसिएन्ट अफ पर्मिबिलिटी। अब तपाईलाई यही एक्सप्रेसन हालेर तपाईले न्यूमेरिकल गर भन्छ के सब दिएको हुन्छ h1 दिएको हुन्छ तपाईलाई h2 दिएको हुन्छ स्मल ए स्ट्यान्ड ए भने स्मल ए भने के हो त अघि भर्खर जुन हामीले पाइप हाल्यौं नि यो पाइपको के हो त क्रस सेक्सनल एरिया है यसको क्रस सेक्सनल एरिया अनि क्यापिटल ए भनेको यो हाम्रो पार्टिकुलर सोइल स्याम्पलको क्रस सेक्सनल एरिया हैन त सबै दिएको हुन्छ। अब तपाईले जस्ट हालेर भ्यालु निकाल्न सक्नुहुन्छ है। सो यो चाहिँ के हो त मेरो कोएफिसिएन्ट अफ के हो त भन्दाखेरि पर्मिबिलिटी केबाट निकाले त भ्यारिएबल हेड युज गरेछ भने यो फर्मुला युज गर्ने कन्स्ट्यान्ट हेड गरेछ भने अहिलेको फर्मुला युज गर्ने है अहिलेको फर्मुला यो फर्मुला युज गर्ने। अब हामीले पछि ल्याबमा गर्दा पनि ठ्याक्कै यही नै गर्छौं त्यतिखेर म तपाईलाई डेरिभेसनहरु केही बुझाउँदिन जस्ट तपाईले फर्मुला हालेर निकाल्ने है। अब यो पनि भयो है। अब त्यसपछि युजुअली हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ आईएस कोडले जुन हामी आईएस कोड फलो गर्दै छौं त्यसले जुन यो के निकाल्छ के को भ्यालु चाहिँ हामी केमा युजुअली रिप्रेजेन्ट गर्छौं भने त 27 डिग्री सेन्टिग्रेड रुम टेम्परेचरमा चाहिँ के गर्छौं त हामीले यो के को भ्यालु निकाल्छौं भन्छ है। ल चाहिँ हामीले आज के पनि पढ्यो त हामीले के पढ्यौं भन्दाखेरि कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्ट र भ्यारिएबल हेड पर्मिबिलिटी टेस्टको बारेमा पढ्यौं। अब यसको डिटेल नोट म तपाईलाई यो लेखिसके यही फोटो मैले हालेको छु हैन लेखेर मैले तपाईलाई अपलोड गरिदिन्छु भरे साँझसम्म हैन अनि हिजोको नोट पनि म अपलोड गरिदिन्छु है। ल अब यही तपाईलाई अब एक्जाममा क्वेशन कसरी सोध्छ हेर्नुस् है हामी एउटा सानो क्वेशन हेरौँ ल। तपाईलाई क्वेशन सोध्छ है हेर्नुस् है यहाँ लेखौँ एउटा सानो क्वेशन लेखौँ अनि त्यसपछि सबैले क्वेशन सार्नुस्। अब के भन्छ भन्दाखेरि क्वेशनमा इन अ कन्स्ट्यान्ट हेड सबैले लेख्नुस् है यही क्वेशन सोध्छ यस्तै क्वेशन सोध्छ पर्मिबिलिटी टेस्ट है के भन्छ भन्दाखेरि फलोइङ अब्जर्भेसन्स वेयर रेकर्डेड वेयर रेकर्डेड। ल के भन्छ भन्दाखेरि चाहिँ डिस्टेन्स बिट्विन पिजोमिटर ट्यापिङ्स एउटा दिएको छ डिस्टेन्स बिट्विन पिजोमिटर ट्यापिङ्स ह्यान्डराइटिङ अलिक बुझ्नु है कति दिएछ अरे तपाईलाई 100 mm दिएछ है त। त्यसै गरी अर्को तपाईलाई के दिएछ भन्दाखेरि चाहिँ डिफरेन्स अफ वाटर लेभल्स इन पिजोमिटर्स यो पिजोमिटर भनेको के अरे त जसले तपाईको हेड मेजर गर्छ है त। सो डिफरेन्स अफ वाटर लेभल्स इन पिजोमिटर्स कति दिएछ अरे त भन्दाखेरि 60 mm तपाईलाई डिफरेन्स इन वाटर पिजोमिटरको दिएछ है। त्यसै गरी अब डायमिटर अफ टेस्ट स्याम्पल जुन हामीले स्याम्पल टेस्ट गर्दैछौँ त्यसको डायमिटर पनि दिएछ यसरी नै सोध्छ डायमिटर अफ टेस्ट स्याम्पल कति दिएछ अरे त 100 mm दिएछ। त्यसै गरी क्वान्टिटी अफ अब जुन तपाईले टेस्ट गरिसकेपछि कन्स्ट्यान्ट हेड पर्मिबिलिटी टेस्ट गर्दाखेरि जुन तपाईले भोल्युम ग्रेजुएट जारमा मेजर गर्नुहुन्छ निकाल्नुहुन्छ पानी कति एक्सपेल भयो हैन त्यसमा के हुन्छ क्वान्टिटी अफ वाटर कलेक्टेड है त क्वान्टिटी अफ वाटर कलेक्टेड पनि दिएछ कति दिएछ भन्दाखेरि चाहिँ 350 ml यति मिलिलिटर चाहिँ मेरो के हुन्छ त पानी
कनेक्ट भयो। अब कति ड्युरेसनसम्म टेस्ट गर्नु पर्यो, ड्युरेसन अफ टेस्ट है त। सो ड्युरेसन अफ टेस्टलाई मैले के भन्छ कति दिएछ 270 सेकेन्ड्स है। सो अब यसले के सोच्छ भन्दाखेरि देयरको मेन क्वेसन चाहिँ के हो त डिटरमाइन स्मल के भनेर यसो सोध्छ के भने के हो त पर्मेबिलिटी कोएफिसिएन्ट अफ पर्मेबिलिटी यो पत्ता ला भन्छ है त। यति क्वेसन सार्नुस् अनि हामी सुरु गरौँ। पोखरा युनिभर्सिटी मास्टर्स पढ्ने एउटा त हाम्रो केइसीमा छ मास्टर्स होइन इन्जिनियरकै ए पोखरा युनिभर्सिटीमा मास्टर्स छ र भने थाहा भयो नि दिदी यो केयुमा छ मास्टर्स होइन यो हाम्रो टियुमा छ पोखरामा पनि होला मास्टर्स छ होला कसले के इन्जिनियर हो कुन इन्जिनियर हाइवे इन्जिनियर पोखरा भन्दा पनि दिदी टियु पढाउनु है त्रिभुवन युनिभर्सिटी पढाउनु भन्नुहोस् कि अनि उले त पोखरामै त्यो टोपी चाहिँ पोखरामा गएर बुलाएर त्यो टोपी जहाँबाट लाए पनि फरक पर्दैन के अनि छ नि मास्टर पनि जहाँबाट गरे पनि हुन्छ मास्टर जहाँबाट गरे पनि हुन्छ यति हो कि मास्टर्स गरेको मास्टर्स जस्ट पढ्यो भने जस्ट पढाइ मात्र गरे हो क्या उसको मेन काम चाहिँ केबाट हुन्छ कति एक्सप्रेस गरेछ क्या उसले त्यसमा मात्र भर पर्छ कि कति काम गरेछ होइन त्यसमा भर पर्छ काम चाहिँ गरिरहेको काम गरिरहेछ भने राम्रो त्यो पढाइले अलिकति ज्ञान मात्र दिन्छ अनि तपाईँको डिग्री छ भन्ने हुन्छ कि काम चाहिँ तर काम जानेको हुनुपर्छ कि काम चाहिँ अहिले चाहिँ हाम्रो मेरो घर बनाउला हैन उसले नि यति सिमेन्टी जान्छ यति डनी चाहिन्छ यति त्यो एकदम बेसिक कुरा हो सबै सिभिल इन्जिनियरले गर्छ सबै उसले नि निकाल्छ गर्छ भन के भन है मेरो जै हुन लागेको ए बधाई छ ठिक छ अब छोरले जोसँग कुरा गरेको मैले चाहिँ भनेको मास्टर्स गर्ने हो भने टियुबाट गराउनु भन्छ अलिकति बढी वर्ल्ड वाइड रेकग्निसन छ होइन टियु भनेको टियु त्रिभुवन युनिभर्सिटी हाम्रो यो पुल्चोक भयो होइन नाम निकालेर पढ्नुपर्छ कि पहिला चाहिँ त्यति पढेन कि एक्लो छोरा ठिकै छ पढाइ बिस्तारै गर्दा हुन्छ है आरामसे त म पिएचडी ढिलो गर्ने एकदम ढिलो पिएचडी गर्दैन भर्खर भन्नाले 2-3 वर्ष छोरले मन पराएको होइन रे त्यो उसले नि मन पराएको भएन अनि छोरले चाहिँ यस्तो यस्तो हो भने गर्नु लागेको होला नि म पढाउँछु ल हेलो क्वेसन ए सारा भनेर दिएको हेलो हजुर सर सर त्यो गिभन 1 र 2 गिभनमा के फरक छ सर हजुर एउटा लेन्थ हो हैन एउटा चाहिँ लेन्थ हो है अनि एउटा चाहिँ पिजोमेट्रिक हाइट हो के है त तपाईको लेन्थ के हो त पिजोमिटर ट्यापिङमा बिचमा तपाईको डिस्टेन्स गर्छ जस्तै मैले यहाँ देखाए हेर्नुस् त माथिको ट्यापिङमा लेन्थ भयो हैन एउटा लेन्थ भयो अनि एउटा चाहिँ तपाईको हाइट दिएको छ है त h भनेर दिएको छ है ल हेरौँ अब एउटा हेडलास एउटा लेन्थ है सर एउटा ल म तपाईलाई यहाँ देखाउँछु है एक्सप्लेन गरौँ ल हाम्रो के छ त यो कन्स्ट्यान्ट हेड भन्ने त तपाईले फर्मुला रटो हेर्नु है फर्मुला के थियो हाम्रो के को लागि कन्स्ट्यान्ट हेड भन्ने हो QL/AH हैन त यहाँ जाउँ QL/AH सबैको A पनि तपाईले दिएको छ H पनि दिएको छ L पनि दिएको छ Q निकाल्नु पर्यो डिस्चार्ज भने तपाईँ के हो त भोल्युम बाइ टाइम 350 डिवाइडेड टाइम कति छ त तपाईको 270 सो कति हो त 350 डिवाइडेड 1.296 मिलिलिटर पर सेकेन्ड हैन त फेरि जुन तपाईले युज गर्नुहुन्छ त्यही फर्मुला युज गर्नु पर्यो है तपाईले है त सो क्यूब हो अब क्यू को भ्यालु आइसक्यो तपाईको एरिया कति हुन्छ त π/4 इन्टु यो अभियसली तपाईको के हो त सिलिन्डर भने तपाईले सिलिन्डर स्पेसिमेन सो π/4 इन्टु एरिया के हुन्छ डायमिटर कति छ त 10 स्क्वायर इन्टु डायमिटर 100 मिलिमिटर पाइ स्क्वायर हो मिलिमिटर अब यसलाई के हुन्छ त सेन्टिमिटर कन्भर्ट गर्नुस् हैन कति हुन्छ युनिट्स तपाईलाई ध्यान दिनु पर्यो है युनिट्स तपाईलाई ध्यान दिनु पर्यो सो यहाँ हाल्नुस् त Q को भ्यालु कति छ 1.296 इन्टु अब L भने तपाईलाई कति दिएको छ त अभियसली 100 mm दिएको छ 100 mm भनेको 78.53 cm स्क्वायर हुन्छ है त यो भयो यो पनि 10 सेन्टिमिटर सबै यो ध्यान दिनुस् है मिलिमिटरलाई सेन्टिमिटर कन्भर्ट गर्नुस् या मिटरमा कन्भर्ट तपाई जुन गर्दिन्छ सबै युनिट सेम हुनुपर्छ यो एकदम बेसिक कुरा हो L भने तपाईको छ 10 दिएको छ हैन डिवाइडेड A भनेको छ त दिस एरिया कति भयो त तपाईको 7 हाल्नु होला ओके ठीक छ त्यो हाल्नु होला इन्टु H भनेको तपाईको 60 भनेको 6 सेन्टिमिटर दिएको छ है ले हाल्नुस् त कति आयो
कति आउँछ त्यति नै तपाईँको एन्सर हो है। ल यति हो, तपाईँले जस्ट 0.027 हो सर, हजुर 0.027। हो 0.027 भेरी गुड। ल यो बेसिकको यस्तै क्वेसन सोध्छ है तपाईँलाई। जस्ट के सोध्छ भन्दाखेरि हामी क्वेसन एउटा स्याम्पल क्वेसनहरू हेरौँ होइन, कस्तो क्वेसन सोध्छ त्यो सबैले यो बेसिक कुरा छ भ्यालु हालेर निकाल्नुहोस् है। हामी जस्ट एउटा स्याम्पल हेरौँ कस्तो कस्तो क्वेसन सोध्दो रहेछ होइन। अनि त्यसपछि न्युमेरिकल त हाम्रो आफ्नो पोर्सन छ चाहिँ हामी गर्ने गर्छौँ होइन, तर जस्ट त्यो अनुसार पनि प्रिपेयर हौँ कि। जस्तै वाट आर द फ्याक्टर्स एफेक्टिङ कम्प्याक्सन मैले हिजो पढाइ नै सकेँ। अब्जेक्टिभ स्ट्यान्डर्ड प्रोक्टर टेस्ट अब्जेक्टिभ के हो मैले पनि पढाइसकेँ। त्यसपछि प्रोसिजर पनि पढाइसकेको छु, अप्टिमम मोइस्चर कन्टेन्ट पनि पढाइसकेको छु, जिरो एयरबोर्न लाइन पनि तपाईँलाई पढाइसकेको छु। तपाईँलाई जिरो एयरबोर्नको लाइनको सट्टामा तपाईँलाई के सोध्छ त भन्दाखेरि 100% सेचुरेसन लाइन पनि सोध्न सक्छ। यो प्याराफिन वाक्सबाट हामीले न्युमेरिकल गरिसक्यौँ। सिपेज भ्यालोसिटी मैले पढाउनु बाँकी छ। अब यहाँ हेर्नुहोस् त यो भन्छ डिराइभ द एक्सप्रेसन फर कोएफिसिएन्ट अफ पर्मिलिटी इन द ल्याब युजिङ भ्यारिएबल हेड मेथड छ 6 मार्कको हो। अहिले भर्खर हामीले गरेको त्यही होइन, यही कुरा त हामीले गरिरहेको छौँ। यही डेरिभेसन सोधेको छ। मैले तपाईँलाई बुझाइसकेको छु। यसको हुन्छ डिटेल नोट म तपाईँलाई अपलोड गर्छु अनि त्यसबाट तपाईँले हेर्न सक्नुहुन्छ है। ए हुन्छ हुन्छ भाइ एकैछिन ल यतातिर जाउँ। कन्स्ट्यान्ट हेड पर्मिलिटीको लागि भन्नुभयो यो। अहिले जस्ट तपाईँले बुझ्नुहोस्, एक्सप्रेसन सार्नुहोस् होइन। अनि त नोट त तपाईँलाई मैले अपलोड नै गरिदिएको छु, तपाईँले त्यही प्रिन्ट गरेर पढ्दा भयो। तर एकचोटि चाहिँ प्र्याक्टिस गर्नुहोस् है। उज्जवलले ल्याएको छ, उज्जवलसँग रहेछ साँचो साथीलाई म छक्क परेर त्यतै म छाछु फेरि दियो जस्तो लाग्छ मलाई, हिजो दिए जस्तो लाग्छ फेरि अहिले कहाँबाट ल्याएँ मलाई याद छैन। भयो है। सो तपाईँलाई यस्तै क्वेसन सोध्छ कि पास हुनु एकदम सजिलो छ। यसमा राम्रो मार्क पनि ल्याउन सकिन्छ, पढाएको जति पढ्नु त्यति भए पुग्छ है। न्युमेरिकल म तपाईँलाई एक्स्ट्रा मिसलेनियस न्युमेरिकलहरू पनि गराउँछु। तपाईँको अब अरू इन्डियन युनिभर्सिटीमा सोधेको न्युमेरिकल पनि मजाले सल्भ गर्नु। एउटा पर्मिसिबलमा हुन्छ कन्स्ट्यान्ट चाहिँ पर्मिसिबल धेरै हुनेवाला हैन। जहाँ तपाईँको पर्मिसिबल अलिकति बढाएर गर्छ एउटा हजुर के पर्मिसिबल त्यो सोइल भन्ने छ नि यहाँ हैन सर स्याम्पलमा। अब इम्पर्मिसिबल स्याम्पल भने चाहिँ त्यही स्याम्पललाई बडी ट्यापिङ गरेर भोइड हटाउने हो कि अर्कै स्याम्पल ल्याएर राख्छ सर? यो अब यस्तो हो क्या, तपाईँले जुन सोइल स्याम्पल लिँदै हुन्छ त्यसको पहिला पर्मिसिबिलिटी हामीलाई सुरुमै थाहा हुन्छ कि यो रिजनको पर्मिसिबिलिटी यति छ हैन, यति पोरस छ। अथवा हामी यसरी नै पर्मिसिबिलिटी चेक गर्छौँ, जस्ट सुरुमा चेक गर्छौँ कि सोइल स्याम्पल ल्याउँछौँ। सोइल स्याम्पल लिएर अब त्यसको पार्टिकुलर वाटर कन्टेन्ट र डेन्सिटी जति हुन्छ त्यो अनुसार हामी बनाउँछौँ। मलाई यति डाइ डेन्सिटी चाहिएको छ मेरो पार्टिकुलर सोइल स्याम्पलको, त्यो डाइ डेन्सिटी बनाइसकेपछि यसको कति पर्मिबिलिटी छ त्यो मैले चेक गर्नुपर्छ कि। सो सुरुमा आई निड टु फाइन्ड त्यसको के हो त पार्टिकुलर डाइ डेन्सिटी कि यति डेन्सिटीको चाहिँ मेरो हुनुपर्छ सोइल। त्यो डाइ डेन्सिटी मैले निकाल्ने तरिका तपाईँलाई भनिसकेको छु। त्यो अनुसार निकालिसकेर अब त्यसपछि त्यसलाई हामी के गर्छौँ त स्याम्पललाई ल्याउँछौँ अनि टेस्ट गर्छौँ। अब हाम्रो केसमा चाहिँ के गर्छौँ प्र्याक्टिकली चाहिँ हामी जस्ट एउटा स्याम्पल ल्याउँछौँ होइन, बाटो ल्याउँछौँ जहाँ पनि टेस्ट गर्नुपर्ने छ ल्याबमा चाहिँ, त्यो ल्याएर जस्ट हामी डाइ डेन्सिटी मिलाउँदैन सिधा ल्याएर टेस्ट गरिदिन्छौँ कि। अब युजली गर्ने तरिका चाहिँ के हो त, म अब जस्तै मैले अब बालाजुको साइडमा मैले के गराउँदैछु भन्दाखेरि सोइल ल्याउँछु, सोइल ल्याएर सोइल टेस्ट गर्ने, सोइल टेस्ट गरिसकेपछि के गर्छ त पार्टिकुलर मलाई यति डाइ डेन्सिटी मलाई यो पार्टिकुलर सोइलको मलाई चाहियो। किनभने त्यो बालाजुको माटोहरू एकदम नराम्रो छ। युजली कति हुन्छ भन्दाखेरि चाहिँ त्यसको बेरिङ क्यापेसिटी भनेको 50सम्म हुनसक्छ कि 50 देखि 100 म्याक्सिमम है। अस्ति एउटा जहाँ बोरहरू टेस्ट गरिसकेर के पत्ता लागेको थियो भन्दाखेरि 50सम्म चाहिँ लिन मिल्छ, त्योभन्दा बढी नलिनुहोस् भनेको छ कि। सो त्यस्तो केसमा अब मैले त्यसको डाइ डेन्सिटी बढाउनु पर्यो म के गर्छु त अभियसली कम्प्याक्सन हाम्रो छँदैछ, प्लस कम्प्याक्सन गरिसकेर म के गर्छु त बुझ्छु कति छ यसको डाइ डेन्सिटी, त्यो अनुसार मैले डिजाइन गर्ने हो कि होइन। कुन टाइपको फाउन्डेसन हाल्ने, पर्मिबिलिटी कति छ सबै हेरेर मैले डिजाइन गर्नुपर्छ किन एकदम ठुलो स्ट्रक्चर छ है। सो सबै कुरा गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि पहिला पार्टिकुलर सोइल स्याम्पलको डेन्सिटी चेक गर्ने, डाइ डेन्सिटी कति छ होइन, यति वाटर कन्टेन्टको लागि कति हुन्छ, डिजाइन गरेर सबै आउँछ है। ओके, सो हामीले अहिले टेस्ट गर्दा चाहिँ के गर्छ भने जुन स्याम्पल ल्याउँछौँ रिक्वायर्ड डाइ डेन्सिटी बनाउँछौँ, त्यसपछि त्यो स्याम्पललाई ल्याएर के गर्छु त दुईवटा पोरस डिस्कको बिचमा राख्छु होइन। अनि त्यसपछि त्यसको पर्मिबिलिटी टेस्ट गर्छु कि अब यदि मैले पास गर्दाखेरि यसको पानी कलेक्सन चाहिँ रेट चाहिँ एकदम कम छ भने चाहिँ म भ्यारिएबल हेडतिर लाग्छु होइन त्यही स्याम्पललाई। भएन भने चाहिँ के हुन्छ अर्को स्याम्पल बनाउँछु सिमिलर डाइ डेन्सिटीको अनि त्यसपछि त्यो अनुसार टेस्ट गर्छु है। सो हामीले के गरेर त डेरिभेसन पनि हेऱ्यौँ सजिलो तरिकाले होइन। यो डेरिभेसन एकदम सजिलो थियो, के गरेर त हाम्रो दिस इज माई के भन्छ भ्यारिएबल हेड पर्मिबिलिटीको डेरिभेसन भयो, यो त्यो पनि हेऱ्यौँ है। अब अनि मैले यो पनि के भने भन्दा 27 डिग्री सेन्टिग्रेडको लागि हामी युजली देखाउँछौँ है। अनि त्यसपछि अब कस्तो हुन्छ भन्दाखेरि चाहिँ यो बुझ्यो। अब हामीले अर्को टपिक छ सिपेज भ्यालोसिटी भन्ने कुरा छ, त्यो हेरौँ। त्यसपछिको भोलिको क्लासमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ माटो पानीबाट हाम्रो बग्दाखेरि है के अरे माटोबाट बग्दाखेरि हाम्रो पानी होइन त्यो त्यसको लागि डेरिभेसन एक्सप्रेसन कस्तो छ त्यो सोधेको छ कि। जस्तै हेर्नुहोस् त यो मोड अफ अकरेन्स अफ वाटर इन सोइल्स यो म भोलि नै पढाउँला, सर्फेस टेन्सन क्यापिलरी फेनोमेनन भोलि पढाउँला, फ्लो अफ वाटर थ्रु सोइल मास यो 3टा हामी भोलि हेर्छौँ। अहिले हामीले भने के हो त पर्मिबिलिटी अफ सोइल्सको बारेमा डिटेलली पढ्यौँ
डिटर्मिनेसन कोएफिसिएन्ट अफ पर्मिबिलिटी हेरेर ल्याबोरेटरी मेथड र फिल्ड मेथड हेर्न बाँकी छ है। त्यसपछि पम्पिङ टेस्टहरू पनि बाँकी छ, हामी पछि हेर्दै जान्छौँ। एकदम इम्पोर्टेन्ट कुरा चाहिँ हामीले के हो त सोधिरहने म्याक्सिमम सोधिरहने भनेको पर्मिबिलिटीको बारेमा, त्यो हामी अहिले हेर्दैछौँ है। ल अब सानो कुरा हेरौँ, सिपेज भेलोसिटी भनेको के हो त हैन त। सो अघि भर्खर मैले जुन निकालेँ हाम्रो के अरे डार्सीजीले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जुन भेलोसिटी हाम्रो पानी बग्छ भेलोसिटी अफ फ्लो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ दिस भेलोसिटी इज इक्वल टु आई इन्टु के थियो त, के थियो आई इन्टु के थियो है। द्याट इज के भनेको कोएफिसिएन्ट अफ पर्मिबिलिटी इन्टु आई भनेको के हो त हाम्रो हाइड्रोलिक ग्रेडियन्ट सरी हो। हाइड्रोलिक एन्ड आई भनेको के हो त h/l थियो हैन त। यही एल भनेको हाम्रो केसमा चाहिँ अब जस्तै टेस्ट गर्दाखेरि के हो त यो एल भनेको हाम्रो के त स्पेसिमेनको लेन्थ हो हैन त, र एरिया हामीलाई यो छानेछ। ल अब हेर्नुस् त यो एरियामा मैले टक्क गरेँ भने अब आफै लोजिक लाउनुस् हैन, जुन एरिया मैले लिँदैछु यो एरियाबाट टोटल के एरिया हो त मेरो, दिस एरिया इज एरिया अफ सोलिड्स प्लस एरिया अफ भोइड्स हो क्या नि त। सोइलमा त के हुन्छ सोलिड्स पनि हुन्छ भोइड्स पनि हुन्छ। अब यो सिपेज भेलोसिटी हामीलाई के थाहा छ त, जुन हामी भेलोसिटी निकाल्छौँ सिपेज भेलोसिटी क्याल्कुलेट गर्नु पर्यो भने सिपेज भेलोसिटी भनेको के त एक्चुअल भेलोसिटी त केबाट पास हुन्छ त इन्टरस्टिसेसबाट। यो मेरो जस्तै सोइल स्याम्पल भयो, सोइल स्याम्पलको माटोहरू भयो, सोलिड पार्टिकल्सहरू भयो, सोलिड पार्टिकल्स कहाँ मेरो यो के भन्छ बाटो छ त्यहाँबाट मात्र पास हुन्छ नि, यो इन्टरस्टिसेसबाट पास हुन्छ है। भनेपछि जुन डिस्टेन्स इन्टरस्टिसेस है INTERSTICES इन्टरस्टिसेस भनेको हाम्रो यो के अरे यो भोइडहरूले बनाएको बाटो है त। सो इन्टरस्टिसेसबाट एक्चुअली पास हुनुपर्ने हो कि हैन। सो हामीले अहिले भर्खर भेलोसिटी क्याल्कुलेट गर्दा केबाट क्याल्कुलेट गरौँ त एरिया अफ सोलिड्स प्लस एरिया अफ भोइड्सबाट पास क्याल्कुलेट गऱ्यो नि त है। त्यसरी क्याल्कुलेट भने चाहिँ एक्चुअल निकालेको भेलोसिटी त हाम्रो के रहेछ त द्याट इज माई डिस्चार्ज भेलोसिटी, त्यो सिपेज भेलोसिटी होइन मेरो। सो सिपेज भेलोसिटी मैले निकाल्नु पर्यो भने मैले कुन एरिया लिनुपर्छ त आई हेभ टु टेक द एरिया अफ भोइड्स हैन त। द्याट इज क्रस सेक्सनल एरिया अघि मैले के गरेको थिएँ भन्दाखेरि चाहिँ जुन मैले अघि निकाल्थेँ त्यतिखेर के मात्र थियो त दिस क्रस सेक्सनल एरिया कन्टेन्ट एरिया अफ सोलिड्स प्लस एरिया अफ भोइड्स हैन त। तर मलाई सिपेज भेलोसिटी निकाल्नु पर्यो भने केबाट मात्र पास हुनुपर्छ त भोइड्सबाट मात्र पास हुनुपर्छ। हामीलाई थाहा छ किनभने पानी त केबाट पास मात्र हुन्छ त भोइडबाट पास हुन्छ हैन। सो त्यो एक्चुअल भेलोसिटी है जुन चाहिँ के हुन्छ त डिस्चार्ज भेलोसिटी भन्दा ठुलो अलिक धेरै हुन्छ के। सो यो डिस्चार्ज भेलोसिटी जुन धेरै भयो त्यो एक्चुअल भेलोसिटी म्याक्रोस्कोपिक स्केलमा हेर्ने भने चाहिँ हामी के भन्छौँ सिपेज भेलोसिटी भन्छौँ है त। सो तपाईँलाई सोध्न सक्छ वाट इज सिपेज भेलोसिटी हैन, यसको म तपाईँलाई नोट बनाइदिएको छु, मैले अपलोड गरिदिउँला त्यसबाट पढ्न सक्नुहुन्छ। कन्सेप्ट मात्र बुझ्ने हो भने सिपेज भेलोसिटी भनेको के रहेछ त भन्दाखेरि त्यो भेलोसिटी जुन चाहिँ विच भेलोसिटी अफ वाटर एक्चुअल भेलोसिटी अफ वाटर थ्रु विच फ्लोज थ्रु द इन्टरस्टिसेस अथवा विच फ्लोज थ्रु द भोइड्सबाट मात्र जुन पास भयो त्यो वाटरको भेलोसिटी मेरो के हो त द्याट्स माई सिपेज भेलोसिटी। अब यो चाहिँ के हुन्छ यो पनि एकदम थ्योरिटिकल कन्सेप्ट मात्रै हो। अब यसलाई हामीले घुमाइ फिराइ के भन्छ अलिकति प्र्याक्टिकलमा कसरी ल्याउने भन्ने कुराले हेरौँ है। सो हाम्रो के छ भन्दाखेरि चाहिँ यो जस्ट मसँग एउटा सोइल स्याम्पल हो। सोइल स्याम्पल चाहिँ मेरो युजली कस्तो हुन्छ अरे त सोइल स्याम्पल यसरी बसेको हुन्छ। म के गर्छु त भन्दाखेरि भोइड्सलाई एउटा ठाउँमा छुटाएर राख्छु हैन। दिस इज माई भोइड्स, दिस इज माई भोल्युम अफ भोइड्स, दिस इज माई के भन्छ भोल्युम अफ सोलिड्स। त्यसै गरी बचेको भोइड्सलाई मैले एउटा ठाउँमा छुटाएर राखेँ अरे। हामी त प्र्याक्टिकल त राख्न सक्दैनौँ, जस्ट डेरिभेसन पढ्नको लागि सजिलो होस् भन्ने हामीले यस्तो गरायो है। सो मैले के गर्छु यो सोइल पार्टिकल्सलाई मैले के गर्छु यसरी एरेन्ज गरेर हामीले ब्लक डायग्राममा पढाएको थियौँ नि। अब यो यसलाई पनि यसले के एज्युम गर्छ भन्दाखेरि चाहिँ यसलाई पनि अझै हामीले कसरी डार्सी यो के भन्छ जसले डिराइभ गर्यो उसले के भन्यो भन्दाखेरि चाहिँ यो भोइड्सलाई चाहिँ म के गर्छु जुन सोलिड्सलाई चाहिँ म के गर्छु एउटा ठाउँमा राख्छु यसरी छुट्याएर होइन। अनि जुनबाट मेरो पानी पास हुन्छ द्याट इज एरिया अफ भोइड्स हो, त्यो एरिया अफ भोइड्स चाहिँ मैले यसरी बिचमा खाल्टो राखेँ। अब यसबाट मेरो के हुन्छ त मेरो पार्टिकुलर वाटर फ्लो गर्ने भयो क्या। सो मेरो यो यस्तो तरिकाले फ्लो गरेछ भने द्याट इज माई सिपेज भेलोसिटी भन्दो रहेछ क्या। सो टोटल यहाँबाट मेरो आइरहेछ भेलोसिटी अफ वाटर, तर मैले के गर्छु त यो पार्टिकुलर पनि अझै छुट्याएँ सेग्रिगेट गरेर कसरी गर्दै भन्दाखेरि चाहिँ जुन मेरो के भन्छ सोलिड्सहरूलाई एउटा ठाउँमा राखेँ यसरी होइन। त्यसपछि अब जति मेरो भोइड छ त्यसबाट मेरो पास हुने यसरी मैले छुटाएर राखेँ है। तर यो चाहिँ मेरो के हो त यति कुरा तपाईँले बुझ्नु पर्यो भोल्युम अफ सोलिड्स र भोल्युम अफ भोइड्सलाई तपाईँले कहिले पनि छुटाउन सक्नुहुन्न। एक्चुअली यु क्यान नेभर सेपरेट इट है। कम्प्लेक्स सिस्टम हो, पोसिबलै छैन। जस्ट हामीले थ्योरिटिकल डिराइभ गर्नको लागि मात्र के गर्छौँ त भन्दाखेरि यो जस्ट एज्युम गऱ्यौँ जुन मेरो सोलिड्सलाई एउटा ठाउँमा छुटाएर राख्यौँ अनि जति मेरो भोइड्स भयो त्यसबाट मेरो के हुन्छ त भेलोसिटी अफ वाटर पास भयो कि है। यो टोटली मेरो के रहेछ त थ्योरिटिकल कन्सेप्ट रहेछ है। सो यो चाहिँ मेरो के हो त दिस इज माई टोटल एरिया अनि यो के हो त यो भेलोसिटीले बगिरहेछ। सो मेरो कन्टिन्युटी अघिकै कन्टिन्युटी अफ फ्लोको कारणले मैले हेरेँ भने क्यु कस्तो के हो त यो भेलोसिटी इन्टु एबाट पास हुने भेलोसिटी इन्टु ए बराबर के हुन्छ त यो
भोल्युम अफ के भयो त सिपेज भेलोसिटी इन्टु कहीँबाट पास भयो त एरिया अफ भोइड्स, यो बराबर हुनुपर्छ। ओके, यसबाट जति मेरो बाहिर डिस्चार्ज निस्किन्छ भी इन्टु ए, तर यो पनि तपाईँको के हुन्छ त सेम हुनुपर्छ डिस्चार्ज। कन्टिन्युटी अफ फ्लोले त्यही पर्छ, तपाईँले पढ्नुभयो होला हाइड्रोलिक्समा, फ्लुइड मेकानिक्समा होइन। सो मैले अब यसलाई के लेख्न सक्छु हेर्नुहोस् त, आई क्यान राइट दिस एज देयरफोर मलाई अब के चाहिरहेछ, भिएस चाहिरहेछ। भिएस भनेको के हो त मेरो भिएस भनेको सिपेज भेलोसिटी है, सिपेज भेलोसिटी यही चाहिरहेछ मलाई। सो सिपेज भेलोसिटी सो सिपेज भेलोसिटीलाई मैले के लेख्न सकेँ त हेर्नुहोस् त, आई क्यान राइट एज भिएस इक्वल्स टु भी इन्टु ए बाई एबी लेख्न मिल्यो। एबी भनेको के हो त एरिया अफ भोइड्स, हेर्नुहोस् है यो भोइडको एरिया हो। एबी भनेको के हो त यहाँ छुट्टैमा लेखिदिन्छु, एबी बराबर एरिया अफ भोइड्स हो। त्यसै गरी भिएस भनेको के हो त मेरो सिपेज भेलोसिटी हो है। त्यसै गरी ए भनेको के हो त मेरो पार्टिकुलर स्याम्पलको के हो त टोटल एरिया हो, र बी भनेको के हो भन्दाखेरि डिस्चार्ज भेलोसिटी हो है त, डिस्चार्ज भेलोसिटी। यो सबै तपाईँलाई नोटमा हुन्छ, बुझ्नु मात्र अहिले। सो अब हेर्नुहोस् त म के गर्छु भन्दाखेरि यसको यो पार्टिकल माथि पनि एलले मल्टिप्लाई गर्छु, तल पनि लेन्थले मल्टिप्लाई गरेँ है त। एल भनेको के हो त हाम्रो लेन्थ अफ द स्पेसिमेन, पार्टिकुलर यो सोइल स्याम्पलको स्पेसिमेनको लेन्थ है त, कति छ मेरो टोटल लेन्थ है त, त्यसलाई मैले एल भने है त। सो एलले मल्टिप्लाई गरेँ भने अब म के गर्न सक्छु हेर्नुहोस् त, एरिया इन्टु लेन्थ भनेको त यो एरिया इन्टु लेन्थ भनेको के हो त भोल्युम। सो भी स्मल भी इन्टु टोटल भोल्युम अफ मेरो के हो त स्याम्पल है। त्यसै गरी तल पनि एरिया अफ भोइड्स इन्टु लेन्थ भनेको के हो त भोल्युम अफ भोइड्स, ओके नि त। सो मैले भिएसलाई के लेख्न सक्छु त भी इन्टु क्यापिटल भी बाई स्मल भी, वेयर क्यापिटल भी भनेको के हो त मेरो भोल्युम अफ स्पेसिमेन टोटल भोल्युम होइन त, र स्मल भी भनेको के हो त भोल्युम अफ भोइड्स होइन त। कस्तो सजिलो छ है। सो अब तपाईँलाई मैले एउटा कुरा यो चाहिँ ओम भाइलाई थाहा होला, भी बाई टोटल भोल्युम बाई भोल्युम अफ भोइड्स भनेको मेरो के हो त, हामीले यो सेकेन्ड च्याप्टरमा पढायो होला। यो पोरोसिटी भनेको के हो भाइ फर्मुला, भोल्युम अफ भोइड्स बाई टोटल भोल्युम हो क्या नि त, टोटल भोल्युम। सो मैले यो भी बाई भिभी भनेको के हो त 1 बाई एन हुने भयो कि भयो नि त, एन भनेको भिभी बाई भी हो, भी बाई भी भनेको 1 बाई एन हुने भयो। सो के हो त डिस्चार्ज भेलोसिटी डिभाइडेड बाई पोरोसिटी भनेको मेरो के रहेछ सिपेज भेलोसिटी रहेछ। यो डेरिभेसन एकदम सोच्छ तपाईँलाई। सो मैले के पत्ता लगाएँ भन्दाखेरि अहिले दिस सिपेज भेलोसिटी विल बी इक्वल टु डिस्चार्ज भेलोसिटी डिभाइडेड बाई पोरोसिटी होइन त। पोरोसिटी तपाईँको के हुन्छ त अभियसली लेस देन 1 हुन्छ, त्यही भएर तपाईँको सिपेज भेलोसिटी इज ग्रेटर देन के हो त डिस्चार्ज भेलोसिटी। सो सिपेज भेलोसिटी भनेको के रहेछ त डिस्चार्ज भेलोसिटी, भी भनेको के हो त मैले लेखेँ होइन डिस्चार्ज भेलोसिटी डिभाइडेड बाई एन भनेको पोरोसिटी है त। मैले के बुझेँ भन्दाखेरि चाहिँ जुन सिपेज भेलोसिटी मेरो निकाल्दैछु एक्चुअल सिपेज भेलोसिटी के हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले अघि भर्खर निकाल्यो उताबाट डिस्चार्ज भेलोसिटी जुन निकालिरहेको थियौँ उताबाट, त्यो डिस्चार्ज भेलोसिटी भने चाहिँ के रहेछ त हामीले के कन्सिडर गरेर निकालेको त वी कन्सिडर्ड एरिया अफ त्यो पार्टिकुलर स्पेसिमेन। त्यो स्पेसिमेनमा के छ टोटल एरिया भनेको के थियो त एरिया अफ सोलिड्स प्लस एरिया अफ भोइड्स हो। तर हामीलाई के थाहा छ त पानी त केबाट मात्र बग्ने हो त, आखिरमा पोर्सबाट मात्र बग्ने, इन्टरस्टिसेसबाट बग्ने हो होइन त। सो यदि बग्नको लागि चाहिँ मैले के गर्छु त अब एक्चुअल मैले भेलोसिटी निकाल्नु पर्यो भने म के गर्छु त यसरी के गर्छु त यो पार्टिकुलर सोलिड्सलाई यसरी छुट्याउँछु, अनि त्यसपछि भोइड्सलाई चाहिँ यसरी छुट्याएँ, अनि मैले कन्टिन्युटी अफ इक्वेसन लगाएँ फ्रम द कन्टिन्युटी अफ फ्लो, कन्टिन्युटी अफ फ्लो यो हाम्रो जेनरल फर्मुला छ, हामीले फ्लुइड मेकानिक्समा पढायो होला। के हुन्छ टोटल डिस्चार्ज शुड बी सेम, द्याट इज भी इन्टु ए, यो टोटल डिस्चार्ज भनेको यो भेलोसिटी इन्टु यो एरिया बराबर के हुनुपर्छ यो पार्टिकुलर भोइड्सको एरियासँग बराबर हुनुपर्छ हो डिस्चार्जसँग। सो मैले यो गरेर के गरेँ त आई इक्वेटेड भी इन्टु ए इन्टु एल डिभाइडेड एबी इन्टु एल गरेँ। यो गरिसकेपछि के गरेँ भन्दाखेरि चाहिँ मैले सिपेज भेलोसिटी निकालेँ। त्यसबाट मैले के पत्ता लगाएँ भन्दाखेरि सिपेज भेलोसिटी इज के रहेछ त भन्दाखेरि इक्वल टु डिस्चार्ज भेलोसिटी डिभाइडेड बाई पोरोसिटी रहेछ कि। अब यसलाई मैले अर्को तरिकाले पनि लेख्न सक्छु हेर्नुहोस् है। अब अझै यतिसम्म भयो है, बुझ्नुभयो यतिसम्म? यस सर। भाइहरू ओम भाइ सबैले बुझ्नुहोस् है, केही डाउटसँग सोध्नु होला। ल बिएस भनेको के भयो त भाइ एन। अब यही कुरालाई म के गर्छु भन्दाखेरि मेरो के रहेछ त बिएस बराबर के रहेछ त डिस्चार्ज भेलोसिटी बाई पोरोसिटी रहेछ। अब मेरो डिस्चार्ज भेलोसिटी भनेको के हो त डार्सीले के भन्थे के इन्टु आई भन्थे डिभाइडेड बाई एन। सो यसलाई के बाई एन इन्टु आई पनि लेख्न मिल्यो। सो के बाई एनलाई हामी अर्को एउटा टर्मले पनि के डिनोट गर्छ भन्दाखेरि केपीले डिनोट गर्दो रहेछ है, केपी बाद। सो केपी भनेको हाम्रो के रहेछ त वेयर केपी बराबर के बाई एन रहेछ है त। सो केपीलाई हामीले एउटा नाम टर्म दिएको छ कोएफिसिएन्ट अफ पर्कुलेसन, तपाईँले पर्कुलेसन बारेमा सुन्नुभयो होला। यसलाई हामी केपी भने के रहेछ त कोएफिसिएन्ट अफ पर्कुलेसन। भोलिको क्लासमा एउटा न्युमेरिकल अझै हेरौँला है हामी। सो भिएस भनेको मेरो के त यसरी मैले एक्सप्रेसन डिटरमाइन गरेँ।
सो सिपेज अब त्यही पनि अझै यो जो तपाईँले निकाल्नु भयो नि, यदि तपाईँले माइक्रोस्कोपिक लेभलमा अझै सानो रूपमा हेर्ने हो भने यो स्पिकिङ ट्रुली स्पिकिङ होइन सिपेज भेलोसिटी पनि यो भएन कि हाम्रो एब्सोल्युट भेलोसिटी थ्रु भएन, किनभने तपाईँलाई थाहा छ यो जुन इन्टरस्टेसेस एकदम ऱ्यान्डमली छरेर बसेको हुन्छ होइन, जहाँ पाए त्यही छरेर बसेको हुन्छ। सो एक्ज्याक्टली तपाईँले यो निकालेको पनि के हो त, इट्स नट एक्चुअल सिपेज भेलोसिटी भन्छ, तर हामीले पढ्नको लागि चाहिँ सिपेज भेलोसिटी यति भए पुग्छ है। यतिसम्म केही डाउट छ तपाईँहरूलाई? छैन सर। छैन है। ल अब यी कुराहरू तपाईँलाई एक्जाममा सोध्छ, मैले तपाईँलाई देखाइसकेँ होला, हाम्रो पास्ट क्वेसनमा हामीले हेरि नै सक्यौँ कस्तो कस्तो सोध्दो रहेछ। अब न्युमेरिकलहरू हामी अझै हेर्न चाहिँ हेर्छौँ है। हेर्नुहोस् त, वाट इज सिपेज भेलोसिटी एक्सप्रेसन यो पनि हामीले गरिसक्यौँ। सिपेज भेलोसिटी तपाईँले त्यति लेखेर के अरे सिपेज भेलोसिटी अनि एक्चुअल भेलोसिटी भनेर जुन डेरिभेसन देखाएँ त्यो डेरिभेसनमा तपाईँले लास्टको त्यो VS पर पनि निकालेर देखाउनु भने टोटल 2 मा 2 पाउनुभयो होइन। यो कोफिसिएन्ट अफ एक्सप्रेसन पनि तपाईँले कोफिसिएन्ट अफ फर्मुलेटिक एक्सप्रेसन पनि डिराइभ गर्न सक्नुभयो होइन। त्यसै गरी अब ल्याप्लेसहरू मैले तपाईँलाई पढाउनु बाँकी छ, अब त्यो अर्को क्लासेसहरूमा हुन्छ, बिस्तारै हतार नगर्नु होला। सो हामी मजाले अगाडि बढ्छौँ। हेर्नुहोस् त, वाट आर द फ्याक्टर्स एफेक्टिङ कोफिसिएन्ट अफ फर्मुलेटी, यो नेक्स्ट क्लासमा मैले तपाईँलाई पढाउने हो। यो न्युमेरिकल हेर्नुहोस् त, यी कन्स्ट्यान्ट फर्मुलेटी टेस्ट छ, सिलिन्ड्रिकल स्पेसिमेन 10 सेन्टिमिटर डाया छ, 15 सेन्टिमिटर हाइट दिएको छ। अभियसली यसको के आयो त तपाईँको मजाले निकाल्न सक्नुभयो। त्यसपछि के हुन्छ त, भोल्युम पनि दिएको छ, वाटर वाज कलेक्टेड यति, अनि यो यसबाट डिस्चार्ज निकाल्न सक्नुभयो। हेर्नुहोस् त, भोल्युम दिएको छ र टाइम दिएको छ, अनि यसबाट डिस्चार्ज निकाल्न सक्नुभयो, डिस्चार्ज आयो। अब हेड पनि दिएको छ तपाईँलाई, एच पनि दिएको छ, कोफिसिएन्ट अफ फर्मुलेटी निकाल्न सक्नुभयो, ओके नि त। अब यो सबै न्युमेरिकल हामी हेर्छौँ पछि, तर एटलिस्ट आफूले पनि प्र्याक्टिस गर्दा भयो है। हेर्नुहोस् त, सिपेज प्रेसरहरू त हाम्रो सरले पढाउनु होला, बस्ने गेसहरू सबै सरले पढाउनु होला होइन। त्यस्तै गरी अब क्वेसन कन्डिसनहरू म तपाईँलाई सबै पढाउँला, यो आउँछ ल। ओके, भनेपछि हामी मजाले अगाडि बढ्छौँ। प्लिज क्लासेसहरू चाहिँ अब स्किप नगर्नु होला, मिस नगर्नु होला, तपाईँलाई गाह्रो हुन्छ फेरि पछि। ओके, अब के आजलाई यति गर्ने हो कि अझै पढ्ने हो? यति नै गरौँ सर। यति गर्नु सर। ए धेरै पढ्यो जस्तो लाग्यो है एकदमै। मैले नोट लेख्दा चाहिँ 10 पेज पुऱ्याएको छु, तपाईँलाई अब यो आज अपलोड गरिदिन्छु फोटो खिचेर है। ल ठिक छ, आज यति पढौँ, जस्ट प्र्याक्टिस गर्नु होला, हिजो पढाएको कुराहरू पनि प्र्याक्टिस गर्नुहोस्। अब अरू त म के भन्न सक्छु, केही गाह्रो छ भने मलाई सोध्नु होला है। अब आजदेखिको क्लास चाहिँ मिस नगर्नु होला, टोटल अब सबैको लङ क्वेसनहरू जुन आउँछ सबै अबदेखिको टपिकमा आउने हो कि है। फिजिकल गराउनु पर्यो। फिजिकल तपाईँहरू आउनुहोस्, म यहाँ मजाले सल्भ गरेर हामी ब्ल्याकबोर्डमै बसेर गरौँला है, व्हाइट बोर्डमै बसेर गरौँला। अब आउनु भयो भने त मैले कसरी गरौँ है। अब मैले कलेजबाट मैले भनेको हो, अब कलेजले मान्दैनन् होइन, सर्टेन एडमिनिस्ट्रेटिभ प्रब्लमहरू पनि छन् होइन। अब केही छैन, तपाईँलाई गाह्रो छ अवश्य कलेजमा आउनुहोस्, म सिकाइदिन्छु मजाले है। एनी टाइम आउँदा भयो, 10 to 5। घर बस्दा बस्दा वाक्क लाग्यो सर, त्यही भएर। अब बिच बिचमा आउँदा भइहाल्यो नि त कलेज, निस्किने टक्क